ठिक छ सर, देखियो सर। ओके, ल सुरु गरेँ। नमस्कार सबैजना बाबु नानीहरूलाई। अब अलिकति लामो ग्याप पछि हामीले क्लास सुरु गऱ्यौँ, तैपनि अब हामीलाई धेरै समय छैन यसको कोर्सहरू गर्न पनि बाँकी। आइएम सरी फर द्याट। भनेपछि अब हामी च्याप्टर 10 को सुरु गर्दैछौँ। सायद यही मैले बल्ल सम्झेँ, तिमीलाई च्याप्टर 9 को पनि हालेको छैन त्यो डकुमेन्ट, म पठाइदिन्छु। होइन, अहिले यहाँ हेर्दा ट्याक्क मलाई भएन है। च्याप्टर 10 मा पर्सनल म्यानेजमेन्ट है। वास्तवमा अब पर्सनल म्यानेजमेन्ट हामीले सुरुमै पढाएको थियौँ है। अब ह्युमन रिसोर्सका इम्पोर्टेन्सहरू के छन् होइन। अब कुनै पनि कन्स्ट्रक्सन कम्पनीमा मेजर रिसोर्सेस भनेको ह्युमन रिसोर्स म्यानेजमेन्ट हो होइन। 5वटा 5 M's भन्छ के अरे होइन। 5 M भन्ने बित्तिकै म्यान भयो, पहिलो नै भइहाल्छ। म्यान, मसिन, मनी, मेटेरियल, माइनोट्स होइन, मेथोडोलोजी भन्छ त्यसलाई। अब तीमध्येमा एउटा मेजर फङ्सन भनेको पर्सनल म्यानेजमेन्ट है। वास्तवमा सबै प्रकारका रिसोर्सेसहरू अभाइलेबल हुँदाहुँदै पनि होइन, म्याक्सिमम रिसोर्सेस भनेको पैसा र स्रोत र साधन भनौँ न। अरू अब साधन भन्ने बित्तिकै त हुन त मान्छे पनि स्रोत साधनमै पर्यो होइन, पर्सन पनि। तैपनि अरू अब के अरे चाहिँ अरू कमोडिटिजहरू, अरू मेटेरियलहरूको प्रयोग प्लस पैसाको प्रयोग हुँदाहुँदै पनि यदि ह्युमन रिसोर्स म्यानेजमेन्ट राम्रोसँग भएन भनेदेखि प्रोजेक्टको आउटपुट राम्रो हुन सक्दैन। हामी प्रोडक्टिभिटी भन्छौँ, हामीले च्याप्टर 4 मा इक्विपमेन्टमा पनि प्रोडक्टिभिटीहरूको बारेमा पढ्यौँ। इक्विपमेन्टको प्रोडक्टिभिटी, म्यानको प्रोडक्टिभिटी होइन, अगाडिपट्टिबाट नै हामीले धेरै हेऱ्यौँ है। चाहे इक्विपमेन्टको प्रोडक्टिभिटी हो मान्छेमा भर पर्छ, टेक्नोलोजीको प्रोडक्टिभिटी पनि मान्छेमा भर पर्छ। यसलाई यसको भ्यू अल आयो, के आयो बाबु? डिनायल के छ? सन्देश त्रिपाठीजीको। सायद अहिले यो डिनाइ भएको थियो पहिला। के गर्नु पर्यो यसमा? एक्सेप्ट अल गर्नु पर्यो। ए भ्यू अल गर्नु पर्यो, एक्सेप्ट छैन, भ्यू मात्रै छ। भ्यू अल गरेर एक्सेप्ट। भ्यू अल गरेपछि एडमिट आउँदो रहेछ है। सन्देश त्रिपाठी अहिले आएको होइन, पखाइ त एडमिट। अरू पनि बाँकी छन्, यो पनि एडमिट हान्दियो। ल यो पनि एडमिट हान्दियो। ए ल ओके भयो है। ल ठिक छ, ओके, थ्याङ्क यू। भनेपछि अब यहाँ गयो, यता गयो होइन। त्यो उसबाट वेबक्यामबाट के हुन्छ भने बाबु ट्याक्कै त्यहीँ आउँछ, त्यहीँ हानिदियो, ब्याक आउनु पर्दैन के, बुझेन, वेबक्याममा। तर यसमा चाहिँ अलि त्यस्तो हुन्छ है। भनेपछि त्यही भयो पर्सनल म्यानेजमेन्ट भनेपछि एभ्रिथिङको रिमोट कन्ट्रोल भनेको पर्सन हुन्छ होइन। त्यसको म्यानेजमेन्ट भनेपछि अर्गनाइजेसनको म्यानेजमेन्ट, उनीहरूको म्यानेजमेन्ट, मोटिभेसनहरू, मोटिभेसन प्रिन्सिपलहरू, लिडरसिपको कुराहरू होइन, कम्युनिकेसनका कुराहरू आउँछन् वास्तवमा है। अब तपाईँले ठ्याक्कै भन्नुपर्दा तिमी अब तपाईँहरू एउटा इन्जिनियर बनेर निस्किँदै हुनुहुन्छ। वास्तवमा सिभिल इन्जिनियरिङ भनेको एउटा मेजर कम्पोनेन्ट हो, इन्जिनियरिङको कोर इन्जिनियरिङ हो। हुन त सबैले हाम्रो राम्रो हाम्रो राम्रो हाम्रो राम्रो हामी ठुलो भन्छन्, सानो कोही भन्दैनन्। तर ठ्याक्कै भन्नुपर्दा इन्फ्रास्ट्रक्चरको डेभलपमेन्ट नभए देशको विकासको इन्डिकेटर मापन गर्न सकिँदैन। हामीले पहिला पढाए हो, इन्फ्रास्ट्रक्चरको डेभलपमेन्टलाई वास्तवमा सिभिल इन्जिनियरिङको बहुत आवश्यकता छ। हुन त इलेक्ट्रोनिक्स चाहियो, इलेक्ट्रिकल चाहियो, कम्प्युटर पनि चाहियो, अरू पनि चाहियो होइन। तैपनि सिभिल इन्जिनियरिङको अहम भूमिका छ है। त्यस अन्तर्गत पनि हामीले यो पर्सनल म्यानेजमेन्टमा सिभिल इन्जिनियरिङको बहुत महत्त्वपूर्ण एस्पेक्ट छ। सिभिल इन्जिनियरले राम्रोसँग बुझिदिए र चाहिँ ह्यान्डल गर्न सकिदिए भने हाम्रो देशकै कुरा गर्न खोजे। अरू रिसोर्सेस भन्नाले वास्तवमा यसो हेर्दा त हामी गरिब, हाम्रो देश कमजोर, कहिले मान्छेले भनेको सुन्छु के बाबु मैले। हामी यसो देशमा जन्मिनु पर्यो, धिक्कार होस्। अमेरिका, क्यानाडा, अस्ट्रेलिया कहीँ कतै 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 भन्छन्, मलाई एकदम धिक्कार लाग्छ। किन नेपालमा जस्तो नेचुरल रिसोर्सेसहरू भएको, यति डाइभर्सिटी भएको, यति मनोरम। वास्तवमा क्यानाडाको कुरा गर्नुहुन्छ भने बाबु -60 डिग्री सेन्टिग्रेडसँग काम गर्छन्, माइनस। जबकि हाम्रोमा त राम्रो ठाउँहरू हिमाली क्षेत्रमा पनि पोखरा जस्ता ठाउँ अन्त हेर्ने भने माइनसमा 1-2 दिन रिचार्ज जान्छ। हुम्ला जुम्लाको माथि मात्रै 5-7 माइनस होला, होइन भने बस्ने ठाउँहरू भनेका अब छैनन्। यही हो -1-2 जाला, होइन भनेदेखि जनरल नर्मल टेम्परेचर चलाछ। गर्मी पनि 35, 37, 40 बढी भयो, 42 हो, न त छैन। के भन्दैछु, नेचुरल रिसोर्सेस सबैमा राम्रो हुँदा पनि हाम्रो देश विकास हुन सकेन, हामीले धिक्कार भन्यौँ। किनभने यहाँ पर्सनल म्यानेजमेन्ट राम्रो भएन, ह्युमन रिसोर्सको म्यानेजमेन्ट राम्रो भएन, हामीले गर्नुपर्ने कुरालाई अगाडि लान सक्ने काम भएन वास्तवमा है। त्यसै कारण यी सबैको जड हो भनेको तिमीले बुझ्छौ। चाहे खाडी मुलुक हुन्, चाहे त्यता अब त्यस्ता ठाउँहरूमा माटो लगेर
त्यसपछिसम्म बस्ती बसाए भन्छन्, त्यत्रो लगेर अन्तबाट लगेको मरुभूमिलाई बनायो भन्छन्। तर हामीलाई आवश्यकता होइन, धिक्कार लाग्छ है हिमालको पानी। किनभने फेरि पनि भन्नुपर्दा यो पर्ने नै चिज हो बाबु। हिमालको पानी मात्रै बेच्यो भने पनि, यो हिम श्रृङ्खलका पानी मात्रै बेच्दा पनि नेपाललाई खाने पैसा पुग्छ भन्छ। कसरी बेच्ने सर भन्दा, खाने पानी यहाँको पानी यति धेरै तगडा छ, ताजा छ, रिफाइन गर्न नपर्ने धेरै कुराहरू छन्। सायद सुनमजीले बुझिसक्नु भएको छ, सबैले बुझेका छन्। त्यही हो पर्सनल म्यानेजमेन्टको। यति डेप्थमा मैले बताए जस्तो त हामी कहाँ छैन अहिले पढ्नुपर्ने, तै पनि समथिङ इज हियर। गुड। त्यसैमा म्यानेजमेन्ट प्रिन्सिपल भन्छ। अब हामीले त म्यानेजमेन्टको प्रिन्सिपलै के हो बुझ्नुपर्छ है। एडमिनिस्ट्रेसन एन्ड अर्गनाइजेसन प्रिन्सिपल अफ म्यानेजमेन्ट गर्नुपर्ने होइन, प्रिन्सिपल अफ म्यानेजमेन्ट हो यो है। एडमिनिस्ट्रेसन प्रिन्सिपल र अर्गनाइजेसन प्रिन्सिपल है, दुईवटा छ क्या यहाँ पनि म्यानेजमेन्ट प्रिन्सिपलमा है। एडमिनिस्ट्रेसन भन्नाले होल प्रशासन कसरी चलाउने अथवा अर्गनाइजेसन कसरी चलाउने, सम वाट उस्तै उस्तै हो, तर थोरै मात्रै फरक होला, अब धेरै फरक छैन यो। त्यही भएर एकै ठाउँमा एडमिनिस्ट्रेसन एन्ड अर्गनाइजेसन प्रिन्सिपल भनेको छ है। पहिला त यसले अब यो म्यानेजमेन्ट भनेको त हामीले अगाडि पनि अलिकति पढ्यौँ है। म्यानेजमेन्ट भन्ने बित्तिकै हाम्रा त्यसका फङ्सन्स अफ म्यानेजमेन्ट, म्यानेजमेन्ट के हो, म्यानेजमेन्ट भनेको त एउटा टिममा ल्याउने हो। यसले एउटा जोइन्टिङको काम गर्छ, टिमको काम गर्छ म्यानेजमेन्टले है। म्यानेजमेन्ट एज ए सब्जेक्ट हो, सब्जेक्टले त के गर्छ नि, स्कोप, बजेट, सिड्युल, क्वालिटी सबैलाई एकोमोडेट गर्ने म्यानेजमेन्टले गर्छ। त्यसभन्दा बाहेक यसका प्रिन्सिपलको बारेमा हामी डेप्थमा जान्छौँ। जस्तै इट इज डिफाइन्ड एज अ प्रोसेस। वास्तवमा म्यानेजमेन्ट मात्रैको मैले सरी है, यो यस्तो हो टपिक्समा एडमिनिस्ट्रेसन एन्ड अर्गनाइजेसन प्रिन्सिपल भन्यो म्यानेजमेन्टको, मैले यहाँ दुईवटा थोपा राख्नु पऱ्यो, यतिकै राखेको छु, त्यही भएर अलिक कन्फ्युजन भयो। यो म्यानेजमेन्टको डिफाइन गर्न खोजियो यहाँ। इट इज डिफाइन्ड एज ए प्रोसेस by which responsible person in an organization get things done through the efforts of other people in grouped activities है। हामीले पहिला नि पढेको वाट इज म्यानेजमेन्ट भनेर अगाडि पढिसकेका छौँ होइन। प्रोसेस हो, यसले के गर्छ त भन्नाले एउटा समथिङ पिपुलहरू जुन एउटा लाइक माइन्डेड पिपुलहरूलाई के गर्छ, एउटा ग्रुपिङ गरेको हुन्छ र केही काम गर्ने, केही अब्जेक्टिभ एचिभ गर्नको लागि के गरिदिन्छ त उसले रेस्पोन्सिबल पर्सनहरूको अर्गनाइजेसन बनाउँछ। म्यानेजमेन्टको काम यो अथवा प्रोसेस हो यो म्यानेजमेन्ट भनेको होइन। इज द अब यो अथवा म्यानेजमेन्ट इज द प्रोसेस अफ प्लानिङ। अब यसले त यसको म्यानेजमेन्टका फङ्सनमा गयो है यो अलिकति, किनभने डेफिनेसन बुझाउने बेला उसको फङ्सन इम्पोर्टेन्सहरू भयो भने डेफिनेसन पनि क्लियर हुन्छ। त्यसरी गएको यो म्यानेजमेन्ट इज। अब म्यानेजमेन्ट इज द प्रोसेस अफ प्लानिङ, अर्गनाइजिङ, डाइरेक्टिङ, कोअर्डिनेटिङ एन्ड कन्ट्रोलिङ अफ ह्युमन, फिजिकल, फाइनेन्सियल एन्ड इन्फर्मेसन रिसोर्सेस इन अर्डर टु एचिभ डिजायर्ड गोल। हामीले पहिला पनि गरेका थियौँ होइन। यसमा यसले के गर्यो, म्यानेजमेन्ट इज द प्रोसेस अफ के को गर्ने, प्लानिङ गर्ने, अर्गनाइजिङ गर्ने, डाइरेक्टिङ गर्ने, कोअर्डिनेटिङ गर्ने, कन्ट्रोलिङ गर्ने अफ अल रिसोर्सेस। लामो कुरै पर्दैन होइन, अल रिसोर्सेस हो, यसलाई लामो भनिदिउँ। म्यानेजमेन्ट इज ए की सब सिस्टम। हेर्नु यहाँ कि सिस्टम, सब सिस्टम, सिस्टमभित्रको सब सिस्टम। ठुलो सेल भयो, सेलको सब सेल अथवा सेट भयो, सब सेट भने जस्तै ए की सब सिस्टम इन द अर्गनाइजेसन सिस्टम इन विच इज द भाइटल फोर्स द्याट लिङ्क्स अल अदर सब सिस्टम्स होइन। वास्तवमा धेरै सब सिस्टम्स, मैले अहिले पनि भने तपाईँहरूलाई, धेरै सब सिस्टम्सहरूलाई इन्टरकनेक्ट गर्ने भाइटल फोर्स के हो त भन्दा यो म्यानेजमेन्ट हो है। धेरै सिस्टमलाई अब त्यो पछि म देखाउँछु अझै। एकोर्डिङ टु अब यो पनि विभिन्न विभिन्न के अरे चाहिँ उहरूले हजुर ओके। अब एकोर्डिङ टु त्यो म्यारी पार्कर फिलेटले के भन्छ म्यानेजमेन्ट भने, म्यानेजमेन्ट अब हुन त जुनसुकै राइटरले भने पनि म्यानेजमेन्टको डेफिनेसनको की टर्म्स त एउटै हुन्छ है। अब कसैमा कुनै चिजलाई हाइलाइट गर्छ, कसैले कुनै चिजलाई हाइलाइट गर्छ, अलिकति स्लाइड जस्तो देखिन्छ मात्रै, तर की कन्सेप्ट चाहिँ एउटै हो होइन। एकोर्डिङ टु म्यारी पार्करले के भन्छन् भने, म्यानेजमेन्ट इज द आर्ट अफ गेटिङ थिङ्स डन विथ एन्ड थ्रु पिपल, विथ एन्ड थ्रु पिपलबाट, आर्ट अफ गेटिङ थिङ्स डन। बाबु एउटा आर्ट हुन्छ, अर्को साइन्स हुन्छ क्या बाबु। आर्टमा एक्जजरेसन हुन्छ, केही चिज थप गर्नु हुन्छ, त्यसलाई फुलबुट्टा भर्न मिल्छ,
तर साइन्स भनेको ठ्याक्कै फ्याक्ट हुन्छ के, आर्ट अफ गेटिङ थिङ्स डन। किनभने यहाँ ठ्याक्कै थ्योरी हुँदैन, एउटा थ्योरी लगाएर ठ्याक्कै इम्प्लिमेन्टेसन हुँदैन। कन्फ्लिक्ट रिडक्सन गर्ने भनेर एउटा थ्योरी बनाउँछ कसैले है बाबु, त्यसलाई लगाएर ए प्लस बीको होल स्क्वायर जस्तो ल ठ्याक्कै इम्प्लिमेन्टेसन गर्न मिल्दैन। त्यहाँको त्यस्तै एउटा कुनै ठाउँको कन्फ्लिक्टलाई रिडक्सन गर्नलाई जुन खालको एक्सपेक्ट हामी प्रयोग गर्छौँ त्यस्तै खालको अर्को ठाउँमा नमिल्न सक्छ। त्यसको ग्राउन्ड रियालिटी हुनसक्छ, सोसाइटीको कम्पोनेन्टहरू हुनसक्छन्, मान्छेका इन्ट्रेस्टहरू हुनसक्छन्, मान्छेका एज ग्रुपहरू हुनसक्छन्, त्यसले फरक पार्छन्। त्यस कारणबाट त्यो आर्ट हो के, ठ्याक्कै फर्मुलाबाट जस्तो हुँदैन। त्यही भएर उसले के भने म्यानेजमेन्ट द आर्ट अफ गेटिङ थिङ्स डन विथ एन्ड थ्रु पिपल भने उनले है। अर्को के भन्छ जेम्स यल लन्डीले के भन्छन् भने म्यानेजमेन्ट इज प्रिन्सिपली द टास्क अफ प्लानिङ, कन्ट्रोलिङ, मोटिभेटिङ एन्ड कन्ट्रोलिङ इफोर्ट्स भने होइन, कोअर्डिनेटिङ सरी यता कोअर्डिनेटिङ एन्ड कन्ट्रोलिङ इफोर्ट्स अफ अदर टुवार्ड्स स्पेसिफिक अब्जेक्टिभ्स। यिनीले अझै अलि डिटेलमा गए, यिनले अब्जेक्टिभलाई पनि म्यानेजमेन्टको फङ्सनलाई पनि एड्रेस गर्न खोज्यो यो साइन्टिस्टले होइन, तर उनले चाहिँ आर्ट अफ गेटिङ थिङ्स डन मात्रै भने होइन। भनेपछि टास्क अफ कोअर्डिनेटिङ, मोटिभेटिङ एन्ड कन्ट्रोलिङ इफोर्ट्स अफ अदर टुवार्ड्स ए स्पेसिफिक अब्जेक्टिभ हो त, केही काम गर्नको लागि त चाहियो होइन अब्जेक्टिभ, त्यो गरिन्छ होइन। त्यस्तै किसिमबाट एट द मोस्ट फन्डामेन्टल लेभल म्यानेजमेन्ट इज ए डिसिप्लिन, एउटा डिसिप्लिन हो। फन्डामेन्टल लेभल भनेको बेसी कुरा गर्ने हो भने द्याट कन्सिस्ट अफ 5 जनरल फङ्सन्स पनि अगाडि आइसकेका थियो होइन त। फङ्सन्स अफ म्यानेजमेन्ट हामीले पहिला पनि पढाएको थियौँ, प्लानिङ, अर्गनाइजिङ, स्टाफिङ, लिडिङ एन्ड कन्ट्रोलिङ गुड होइन, यति हुन्छ म्यानेजमेन्टका होइन। अब दिस 5 फङ्सन्स आर पार्ट अफ ए बडी अफ प्र्याक्टिसेस एन्ड थ्योरिज अन हाउ टु बी सक्सेसफुल म्यानेजर, हाउ टु बी ए सक्सेसफुल म्यानेजर। अब म्यानेजरलाई कसरी सक्सेसफुल बनाउने भन्ने कुरा यी 5 फङ्सन्स आर पार्ट अफ ए बडी अफ प्र्याक्टिस एन्ड थ्योरिज हुन् है। यिनीहरूले प्लानिङ प्रपरली गर्यो, अर्गनाइजिङ भनेको अर्गनाइजेसन राम्रो बनायो, स्टाफिङ प्रपर पिपुल, स्टाफिङ भन्ने बित्तिकै राइट पिपुल, राइट प्लेस, राइट टाइम, ओके स्टाफिङ हामीले अगाडि गरेका थियौँ है यो भने होइन। अनि स्टाफिङ राम्रोसँग गर्यो। अनि लिडिङ भनेको लिडरसिपले त त्यही अनुसारको उनीहरूलाई होइन ह्याङ्की प्याङ्की गर्न थाल्यो भने ग्रिप पनि लिनु पर्यो, थर्काउन पनि पर्यो। थर्काउने आने अधिकार प्रयोग गरेको होइन, कर्तव्यबाट है। म तपाईँहरूलाई के बिन्ती गर्न चाहन्छु भने यो संसारका मान्छेले बाबु अधिकार कम्प्लिटली कर्तव्य कम्प्लिटली भुल्छ, अधिकार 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 भन्छ, खालि अधिकार। के हो अधिकार भनेको? कर्तव्यभित्र अधिकार आफै आउँछ, कर्तव्य निभाउँदै जानुहोस्, अधिकार आफै आउँछ। तपाईँहरूलाई मैले माया गरेर पढाउनु पर्छ, मेहनत गरेर पढाउनु पर्छ, यो मेरो कर्तव्य हो है। अब तपाईँले ह्याङ्की प्याङ्की गर्नुभयो, राम्रो पढ्नु भएन भनेदेखि गाली गर्नु मेरो अधिकार होइन, तपाईँ बिग्रन्छ भनेर बिग्रन नदिनलाई यसलाई मैले कर्तव्य, किनभने आफ्नो बच्चाहरू स्टुडेन्टलाई बिग्रन दिनु भएन नि त, त्यो कर्तव्य नै दिएँ मैले। अधिकार भन्नु पर्दैन, अधिकार भनेको अर्थ मान बढाइ घमता, घमण्ड र अहमताका कुरा हुन्, त्यस कारण कर्तव्य सम्झ्यो भने त्यहीँभित्र आउँछ हो। त्यसैमा के हुन्छ लिडिङको कुरा आयो। लिडिङ भनेको अर्थ उसलाई गाइडेन्स दिने हो होइन, त्यो लिडिङ हो। अनि कन्ट्रोलिङ भनेको कस्तो हुन्छ भने एउटा ट्र्याकमा ल्याउनको लागि हो। यसो हेर्दा कन्ट्रोलिङ भनेको उसलाई के भन्छ एउटा बढ्नबाट रोक्ने जस्तो लाग्छ, त्यस्तो होइन। कन्ट्रोलिङ भनेको एउटा ट्र्याकमा काम भएको छैन भनेदेखि उसलाई फेरि नयाँ ट्र्याक देखाएर अगाडि लगेर टार्गेटमा पुर्याउनु पनि कन्ट्रोलिङ हो है। अब यो पनि तपाईँहरूले बुझिसक्नु भएको छ, अगाडि बताएको थिएँ होइन। तिनै हुन्। द प्रिन्सिपल अफ म्यानेजमेन्ट क्यान बी कन्सन्ट्रेटेड डाउन टु 4 क्रिटिकल फङ्सन्स। के हुन सक्छ भन्दा यी त भइसक्यो है, आइसकेको छ, यही व्याख्या भइसकेको छ, ठुलो कुरो छैन होइन। दिस अब पिओएलसी होइन त, पिओएलसी फ्रेमवर्क प्रोभाइड्स युजफुल गाइडेन्स इन्टु वाट द आइडियल जब अफ म्यानेजर सुड लुक लाइक होइन। उसले कसरी हेर्नुपर्छ यो आइडियल जब अफ म्यानेजर अरे है त। हेर्नुहोस् त यहाँ आइडियल जब अफ म्यानेजर। किन आइडियल भन्छ बाबु? किनभने आइडियल भन्ने बित्तिकै मन चिन्ते एउटा पर्फेक्टनेस भएको आइडियल भनेको है। नो वान इज पर्फेक्ट भन्छ यहाँ। कम्प्लिटली त्यो चिजलाई हामीले ओके भनेपछि यसमा आइडियल भने किनभने अब वास्तवमा किन आइडियल भन्छ भनेदेखि आइडियल भनेको पर्फेक्ट है, जुन चिज सम्भव हुँदैन। हामी वी मस्ट बी ट्राई टु बी पर्फेक्ट, तर हुँदैन होइन।
यी चिजहरू आइडियल हुन्छन्, सबै चिज ठ्याक्कै भने जस्तो हुँदैन, एउटा मिलाउँदा अर्को पिस्किन्छ, अर्को मिलाउँदा अर्को पिस्किन्छ, ट्राई गर्ने हो, मिलाउँदै जाने हो है। कहीँ पनि ठ्याक्कै पर्फेक्टनेस भनेको कहीँ हुन्छ, यो पृथ्वीमा चाहिँ हुँदैन, त्यहाँभन्दा बोलिन। ओके ओके, अब यसैमा के छ, प्रिन्सिपल्स अफ अर्गनाइजेसन आर है, अर्गनाइजेसनका प्रिन्सिपल्सहरू। अहिले म्यानेजमेन्टको कुरा आएको थियो होइन, हामीले म्यानेजमेन्ट एन्ड प्रिन्सिपल अफ म्यानेजमेन्टको कुरा गऱ्यौँ होइन। प्रिन्सिपल अफ अर्गनाइजेसन आर सेट अफ प्रिन्सिपल्स विच डिटरमाइन्स दि एक्जिस्टेन्स एन्ड फङ्सनिङ अफ अर्गनाइजेसन होइन। अर्गनाइजेसनको प्रिन्सिपल भनेको विच डिटरमाइन्स द एक्जिस्टेन्स एन्ड फङ्सनिङ अफ अर्गनाइजेसन होइन। अर्गनाइजेसनको एक्जिस्टेन्स र फङ्सनिङको बारेमा के गर्छ त, डिटरमाइन गर्ने चाहिँ प्रिन्सिपल अफ अर्गनाइजेसन हो। द अर्ली थ्योरी अफ म्यानेजमेन्ट एन्ड अर्गनाइजेसन इन 20th सेन्चुरी स्पोक अफ प्रिन्सिपल्स अफ इफिसियन्सी। पहिला के हुँदो रहेछ भने म्यानेजमेन्ट एन्ड अर्गनाइजेसनको अर्ली थ्योरी अन म्यानेजमेन्ट एन्ड अर्गनाइजेसन कहिले त भन्दा 20th सेन्चुरीमा के बतायो त भने प्रिन्सिपल अफ इफिसियन्सी। उनीहरूले है, उनीहरूले चाहिँ के गरिदियो भने प्रिन्सिपल अफ इफिसियन्सीको रूपमा आयो है। अल म्यानेजमेन्ट स्टाइल्स क्यान बी क्याटेगोराइज बाई 3 मेजर टाइप्स है। पछि आउँछ बाबु डिटेलिङ म्यानेजमेन्ट टाइप्स, किनभने म्यानेजमेन्ट भनेको हुनाले म्यानेजमेन्टको टाइप्समा पनि हामी अलिकति हाइलाइट गरेको डेफिनेसनमै। जस्तो पछि पढ्छौँ हामीले अटोक्रेटिक, डेमोक्रेटिक, अब लेजिफेयर होइन, 3 टाइप आयो। यसो हेर्दा अटोक्रेटिक, डेमोक्रेटिक, लेजिफेयर, अब यो भनेको एउटा एक्सट्रिम हो, यो पनि अर्को एक्सट्रिम हो होइन। अटोक्रेटिक भनेको एकदम तानासा भयो, माथिबाट डिक्टेट खिच्छ भयो, अब फाइनलमा पनि सोध्छ एकैचोटि के गरिदियो त भने माथिबाट अर्डर आयो तल, यस यु मस्ट डु, आर्मी शासन जस्तो अटोक्रेटिक। ओके ओके, डेमोक्रेटिक भनेको सबैलाई अधिकार दियो, तलदेखि माथिसम्म अधिकार दियो, डिस्कसन गरायो, बहस गरायो, त्यसपछि त्यहाँ भएको चिज इम्प्लिमेन्टेसन गर्यो। जुनी बित्न पनि सक्छ बाबु, डेमोक्रेटिक भनेर छाडा मान्छे भन्यो भने त्यो जस्तो करप्टेड कोही पनि हुँदैन। अटोक्रेटिकमा माथिल्लो निकाय छाडा भनिदियो भने सबै झ्याप हुन्छ, तर लिडर राम्रो भयो भने अटोक्रेटिक पनि राम्रो हुन्छ। ओके, डेमोक्रेटिक भयो भने अब दोषै त नलगाऊ, उही नेपालमा जस्तै नेता हुन्छ, जता पनि जुत्छ, जता पनि भाग्छ, जो पनि अधिकार भन्छ। घरमा चाहिँ के गर्छ, लोन सानीको झगडा गर्यो भने पनि बाटोमा गएर चक्काजाम गर्छ, हाम्रो अधिकार बाटो रोक्ने है। कुरोपछि त्यो डेमोक्रेटिकलाई बुझ्न नसकेको, डेमोक्रेटिकको दोष होइन, बुझ्न सकेर मिस तरिकाले ह्यान्डल गरेको हो। त्यति धेरै डेमोक्रेटिक सोध्नु हुँदैन, डेफिनेसन अफ डेमोक्रेटिक बुझेन। ओके, अब लेजिफेयर भनेको त दुवैको मिक्सको रूपमा जाला, पछि व्याख्या हुन्छ। मैले यसको हाइलाइट गरेँ, यसको फाइदा के बेफाइदा के, यसको फाइदा के बेफाइदा के, कस्तो ठाउँमा युज हुन्छ, यसको के हो भन्ने कुरा आउँछ पछाडि, डोन्ट वरी। यो च्याप्टरको मुख्य कुरा यही हो। अटोक्रेटिक बेइङ द मोस्ट कन्ट्रोलिङ, मैले अलिकति थोरै लेखिदिएँ है। अटोक्रेटिक बेइङ द मोस्ट कन्ट्रोलिङ, लेजिफेयर बेइङ दि लिस्ट कन्ट्रोलिङ। कुरो बुझ्यो त, बुझ्यो। त्यसो भए डेमोक्रेटिक बिच पर्यो है बाबु, यहाँ कन्ट्रोलै गर्दैन होइन। लिस्ट कन्ट्रोलिङ, यो मोस्ट कन्ट्रोलिङ, यो बिचको कन्ट्रोलिङ, केही माथिबाट नै आउँछ, डिस्कसनहरू हुन्छ, यसको डिस्कसन पछि गरौँला है त। अब यहाँ यही म्यानेजमेन्ट अर्गनाइजेसन प्रिन्सिपलमा विभिन्न राइटरहरूले विभिन्न खालका थ्योरी निकालेका छन् है। याबदाबु टेलर अब एक्जाममा पनि यसरी तोकेर सुन्न सक्छ, मैले अलिकति व्याख्या गरेको छु, मेन किवर्डहरूलाई म बुझाउँछु, अरू कुराहरू यु क्यान गो थ्रो, नोट्स दिन्छु, त्यसबाट हेर्नु होला है। याबदाबु टेलर प्रिन्सिपल अफ म्यानेजमेन्ट निकाल्यो, कतिवटा छ भने द साइन्टिफिक म्यानेजमेन्ट एप्रोच है propounded by F.W. Taylor is based upon the following 4 principles. F.W. टेलरले 5 वटा प्रिन्सिपल दियो। के भन्छ त उनले, साइन्स नट रुल अफ थम। उनले भन्छ साइन्स भनेको रुल अफ थम होइन, रुल अफ थम भन्ने बित्तिकै त्यो एक्ज्याक्टली A + B को होल स्क्वायर खोलेको जस्तो त्यो त होइन है भन्छन् उनले होइन। जस्तो यहाँ अलिकति हेर्ने हो भने खै भागिसक्यो, आउन नपाई भाग्यो यार, टङ्ग घन्टी बजायो भाग्यो, फेरि डरायो होला भाग्यो। ओके, त्यसपछि यहाँ पुगिसकेँ म, ल अब फेरि किङ्ग गर्छ कति बेला। भनेपछि उनले के भने, साइन्स नट दिस प्रिन्सिपल सेज द्याट वी सुड नट गेट स्टक इन ए सेट रुटिन विथ द ओल्ड टेक्निक अफ डुइङ वर्क। के भने, should not get stuck in a set routine with the old techniques of doing work. Rather, we should be constantly experimenting to develop new techniques. Okay? किन साइन्स नट रुल अफ थम भनेको हो, बुझ्यो त। अब कुरो के छ भने
यो सरोज के अरे सुरज श्रेष्ठ होइन म सुरजसँग कुरा गर्छु। ए सुरज बाबु, सुरज श्रेष्ठ बाबु, तिमी यस सर। तिमी आयौ फेरि अहिले भागेको, जस्ट अगाडि आएर फेरि मैले एक्सेप्ट गर्न एडमिट गर्नु खोज्दा फेरि भागेको हो तिमी? होइन सर म भर्खर आएको सर। अर्को कोही आएको थियो भाग्यो, माछा माछा भ्याकु त खुवाइदिन्छु भन्छ, सरी भन्छु है त्यसलाई म, तिमीलाई होइन फेरि बाबु। ल है भर्खर आएर जानेलाई होइन, अर्कोलाई। ओके फेरि आउँछ एकछिनपछि टिर्लिङ घन्टे हाल्छ। अब उसको बाउको के जान्छ त भन्दिनँ, तर कुरो त्यस्तै आउँछ है। जस्तो साइन्स नट रुल अफ थम भनेको कस्तो हुन्छ भने आज केही चिजहरू भेरिफाई भयो, भोलि यसमा बिस्तारै के हुँदै जान्छ, चेन्ज हुँदै जान्छ, नयाँ कुरा कन्सेप्ट हुन्छ, त्यसका ड्रब्याकहरू थाहा हुन्छन्, त्यसपछि परिवर्तन हुँदै जान्छ होइन होइन। विभिन्न थ्योरी र प्रिन्सिपलमा पनि नयाँ चिज एड हुँदै जाँदैछन्, त्यही कुरा यसले बताएको है। कसले बताउँछ? साइन्स अफ म्यानेजमेन्ट एप्रोच, के अरे साइन्टिफिक म्यानेजमेन्ट एप्रोच, एफडब्ल्यू टेलरले भनेको। खै त अब यसलाई मैले गाली त यो होला सायद, अहिले आएको यसको नाम के रहेछ, सन्देश गुरुङजी होला। अब यसलाई त गाली नगरौँ है, एडमिट भनिदिन्छु यसलाई पनि। दुईजना रहेछ त्यहाँ, त्यही भएर एडमिट भनिदिएँ। ठिक छ ल, ओके। बल्ल बच्चाहरू आइरहेछन्, अब यिनलाई पनि गाली गरेर त कसलाई पढाउनु र फेरि, होइन र? ठिक छ मैले भनेको? ओके। अर्को भन्छ हार्मोनी नट डिस्कर्ड, अरे हार्मोनी है, हार्मोनीको उल्टो है बाबु यो डिस्कर्ड भनेको। हार्मोनी, हार्मोनी भनेको एक आपसमा के चाहियो? प्रेम चाहियो, कोअपरेसन चाहियो। यिनले बताउँछन् क्या, साइन्टिफिक म्यानेजमेन्ट एप्रोचले बताउँछन्। साइन्स नट रुल अफ थम भन्छन् यहाँ व्याख्या गरे, हार्मोनी नट डिस्कर्ड त्यो बताउँछन् होइन। अब एकासँग अकॉर्डिंग टू दिस प्रिन्सिपल एटमोस्फियर शुड बी क्रिएटेड इन द अर्गनाइजेसन दैट द लेबर एन्ड म्यानेजमेन्ट कन्सिडर इच अदर इसेन्सियल। कुरा बुझ्यौ? कति राम्रो सेन्टेन्स छ। टिम वर्क एप्रोच बाबु, हार्मोनी भनेपछि टिम वर्क एप्रोच। हामीले भनेका थियौँ नि, हामीले पहिले एक ठाउँमा पढेको चिज अन्त नि काम लाग्छ। हामीले चाहिँ कन्ट्र्याक्टर, कन्सल्टेन्ट र ओनरको बिचमा टिम वर्क एप्रोच भने जस्तै यहाँ त के हो त भने म्यानेजमेन्ट भनेपछि वर्कर र म्यानेजमेन्ट बिचमा एउटा हार्मोनी हुनुपर्छ, एक आपसमा सहयोगी भावना हुनुपर्छ। म्यानेजमेन्टले वर्करहरूलाई बटु माया गर्नुपर्छ, परिवारका सदस्य जस्तो गर्नुपर्छ। वर्करहरूले पनि हामीले यो कम्पनीलाई जोगाउनुपर्छ भन्ने हुन्छ। विगतमा त कतिपय कम्पनी के भयो भने वार भयो बाबु, म्यानेजमेन्ट र वर्करको बिचमा यस्तो वार, यसलाई सिद्ध्याउनु पर्छ, यो सामन्ती हो भन्छ। ए बाबु सामन्ती त किनभने कम्पनी खोलिदिएछ, दाल भात खाएको छ, उसले पनि लगानी गरेको पैसा मात्रै खाने हो, भोलि चुस्न मिल्दैन। अब यी के चाहिँ ब्याड इम्प्याक्टहरू हामीले भोगेका नाराहरू। ओके, त्यस कारण हार्मोनी हुनुपर्छ, टिमवर्क एप्रोच हुनुपर्छ, र ट्रेड युनियनहरू भनेका पनि एउटा कोअपरेसन गर्ने तरिकाले हुनुपर्छ। उनीहरूले कम्पनीलाई प्रमोट गर्ने मोटिभमा जानुपर्छ। फेरि पनि भन्नुपर्दा ओनरहरूले पनि उनीहरूलाई फ्यामिली मेम्बर जस्तो डिल गर्नुपर्छ। त्यही कुरा भनेको हार्मोनी नट डिस्कार्ड भन्छन् यिनले, भन्छन् यिनको प्रिन्सिपल अनुसार है। अर्को कोअपरेसन नट इन्डिभिजुअलिजम, बुझेको छैन? हेर्नुहोस् त, यी साइन्स नट रुल अफ थम, त्यसपछि हार्मोनी नट डिस्कर्ड होइन, कोअपरेसन नट इन्डिभिजुअलिजम होइन, टिमवर्क एप्रोच। बुझिसक्नुभयो तपाईँहरूले होइन? यो पढ्नुहुन्छ बुझिहाल्नुहुन्छ कि कोअपरेसन एक आपसमा सहयोगी भावना हुनु पर्यो होइन। सहयोग भयो भनेदेखि, किनभने यो संसार बाबु सोसाइटी भनेको टिमवर्क एप्रोचमै हो, होइन भने समाज भन्थेन। हिजो मान्छे जङ्गली थियो, आफै घुम्थ्यो फिर्थ्यो, भएन मिल्न त पर्दो रहेछ, दुःख सुख गाह्रो साँगुरोमा चाहिँदो रहेछ भन्दै सानो बस्तीहरू बस्दै गए। बस्दै जाँदा आखिर गाउँको विकास भयो, हुँदाहुँदै सहर बन्यो, हुँदाहुँदै एउटा देशको रूपमा आयो। देशको अहिले त विश्वव्यापी भयो। अब युरोपका साना साना टुक्रिएका 22-25-30वटा कन्ट्रीहरू के भयो त, एउटा युरोपियन युनियन बनाए होइन, सानसानाहरू। किनभने इन्डिभिजुअली काम गर्न गाह्रो हुँदो रहेछ, प्रोडक्सन गर्दा पनि गाह्रो हुँदो रहेछ। एउटाले एउटा फ्याक्ट्री खोलौँ, होरभरि चलाइदिउँ, त्यसपछि सजिलो हुन्छ मास प्रोडक्सन। सायद तिनै कन्सेप्ट आएका होलान्, कोअपरेसनको कन्सेप्टले आएका होलान्। तपाईँहरू बुझ्नुहुन्छ, यो मैले पढिन सकेँ है त। अर्को डेभलपमेन्ट अफ इच एन्ड एभ्री पर्सन टु हिज अर हर ग्रेटेस्ट इफिसियन्सी एन्ड प्रस्परिटी होइन त। डेभलपमेन्ट अफ इच एन्ड एभ्री पर्सन्स टु हिज अर हर ग्रेटेस्ट इफिसियन्सी एन्ड प्रस्पेरिटी होइन। अब किनभने प्रत्येकको वृद्धि विकास हुनुपर्छ बाबु होइन। टिचरको वृद्धि विकास भयो, राम्रो भयो भने राम्रो पढाउला। स्टुडेन्टको नि वृद्धि विकास भयो, उनीहरू एकदम हेल्दी भयो, उसको घर राम्रो भयो, बाबुआमाको बिचको परिवारको कन्डिसन राम्रो भयो, राम्रोसँग पढ्दैला। स्टुडेन्ट राम्रोसँग पढिदिएर राम्रो मार्क्स ल्याएर पास गरिदियो भने टिचरको पनि नाक फुल्ला, अथवा रिजल्ट राम्रो आउला भन्दा अर्थ टिचरले पढाएको काम लाग्ला। यी सबै चिजहरू भनेको के हुन्छ भने each and every person count. According to this principle, the efficiency of each and every person should be taken care of right from his selection.
केयर अफ राइट फ्रम सिलेक्सन हैन ए प्रोपर एरेन्जमेन्ट अफ एभ्रीबडीज ट्रेनिङ सुड बी मेड हैन इच इन्डिभिजुअल सुड बी selected work according to his or ability and interest हैन भनेपछि उसले जहाँनेर इन्ट्रेस्ट हुन्छ एबिलिटी जहाँ छ त्यसलाई त्यही लगाइदिने है तर हाम्रोमा कस्तो भइदियो भने बाबु पढाइ पनि बाबुआमाको इच्छा अनुसार यही गर्न पर्ने अलिकति कन्सेप्ट चाहिँ ब्याड भएको छ हाम्रोमा है हुन त समयले परिवर्तन होला हैन अलि राम्रो विकसित देशमा के हुन्छ भने अरु पढ्नेको मान्छेले जति कमाउँछ जति उसको हुन्छ नि नपढ्ने मान्छेले त्योभन्दा बढी कमाउँछ यो सचकर माना तिमीहरूले बुझ्नु भएको छ कि छैन हैन पढेर प्रोफेसर भएको डाक्टर भएको मान्छेको जति कमाइ हुन्छ एकदम उसको ट्याक्स बढी हुन्छ कटाइ बढी हुन्छ धेरै पैसा बच्दैन हैन तर कुनै एउटा साधारण लेबर गर्छ बाथरुम क्लिनिङको काम गर्छ उसको पैसा धेरै बढी हुन्छ त्यसपछि मान्छेले हाम्रो यहाँ त के छ पैसा कमाउन नै पढ्नै पर्यो यताउति हिँड्न बिहाबारी गर्न प्लस जेसुकै गर्न पनि पढ्नै पर्यो फलानाको छोराले कति पढाएको छ खोस्टो हेर्छ हाम्रोमा यहाँ त्यही भएर बिग्रिरहेको छ पढ्नु त पर्छ बाबु नपढ्ने मैले भन्नु खोजेको होइन आफ्नो जे इन्ट्रेस्ट छ त्यही पढ्नुपर्छ ओके आर्ट्स पढे नि हुन्छ कमर्स पढे नि हुन्छ इन्जिनियरिङ पढे नि हुन्छ डक्टर पढे नि हुन्छ डान्सर बने नि हुन्छ बक्सर बने नि हुन्छ चोर बन्नु हुँदैन बार भनिरहेको छु मैले त्यसैकारण यो इन्डिभिजुअलीको इच्छा अनुसार काम गर्नुपर्छ भन्यो कसले त भन्दा एफडब्ल्यू टेलरले गुड 4 वटा हो बाबु उसको प्रिन्सिपल है त्यसपछि हेनरी फोल्ड्स प्रिन्सिपल अफ म्यानेजमेन्ट कतिवटा छ यसको 14 प्रिन्सिपल रहेछ त्यो भन्दा हैन म्यानेजमेन्टकै प्रिन्सिपल 14 वटा बनायो सर यसले कसरी बनायो उसले 4 वटा मात्र किन बनायो भन्दा उसले के गर्छ भने 4 वटा बनाउँदा ब्रड सेन्समा हेर्यो यसले अलि स्प्लिट गर्यो अथवा उसले कुनै चीजहरुलाई ब्रडली मात्रै हेर्यो अरु धेरै के र चाहिँ माइक्रो लेभलमा उसले हेर्दिएन अथवा हेरेन होला है यसको अर्थ त्यो भन्दा यो छुट्टै हो त भन्दा छुट्टै होइन बाबु चीज उस्तै हुन्छ नि तर के र चाहिँ यसले अलि धेरै स्प्लिट गर्यो होला है त हेनरी फोल्ड्सले एक्जाममा हामीले यो म्यानेजमेन्ट प्रिन्सिपल बाइ फलानु भनेर चाहिँ हामीले बुझ्नु पर्छ र थ्योरीमा सोध्दाखेरि सरले लेख्ने कुरा हो तपाईहरुले वास्तवमा यो किवर्डहरुलाई सम्झिनुस् अरु व्याख्या सम्झिनु पर्दैन किन तपाईहरु स्मार्ट हुनुहुन्छ घोक्नु पर्दैन तपाई बुझेर लेख्न सक्नुहुन्छ डिभिजन अफ वर्क हेनरी फोल्डले के भन्छ म्यानेजमेन्ट प्रिन्सिपलले भन्छ डिभिजन अफ वर्क गर्नुपर्छ मान्छेलाई काम बाँड्दिनु पर्छ ताकि कन्फ्युजन नहोस् आफ्नो ड्युटी रेस्पोन्सिबिलिटी दिएपछि ड्युटी निभाउँछ अनि बल्ल राम्रो हुन्छ भन्छ हैन व्हेन एम्प्लोइज आर स्पेशलाइज्ड आउटपुट क्यान इन्क्रिज बिकज दे बिकम इन्क्रिजिङली स्किल एन्ड इफिसिएन्ट हैन हामीले डिभिजन अफ वर्क भन्नाले उनलाई ट्रेनिङ दिने स्किल बनाउने पढाउने भनेको त्यही त हो नि बाबु पढाउने ट्रेनिङ दिने एक्सपर्ट बनाउने तिमीलाई सिभिल इन्जिनियरको ट्रेनिङ दिएर एक्सपर्ट बनाएर पठाउने अर्कोलाई इलेक्ट्रिकल इलेक्ट्रोनिक्स कम्प्युटरको हैन तर हाम्रो ब्याचलर्सको सिभिल इन्जिनियरिङ त बाबु खिचडी पकाएको जस्तो छ कुरो बुझ्यो त्यही त हाम्रो छैन अझै यो यसलाई अझै सिभिल इन्जिनियरिङ भन्नलाई अझै मिलाउनु पर्छ है यहाँ सबैका सब्जेक्ट छन् हैन ज्याक अफ अल मास्टर अफ नन खालको छ तैपनि यसलाई अझै स्पेसिफिक गर्नुपर्छ भन्ने मेरो मान्यता निस्केर गइसकेपछि यस्तो काम गरोस् उसलाई कहिले निस्केर काम गर्न जाम भन्नुहोस् हामी कहाँ थ्योरी कोर्सहरू कोरा कोर्सहरू धेरै छन् तर मार्केट रिलेटेड हट केक बनाउने गरेर फिल्डमा गएर ठ्याक्कै काम गर्ने अलि भएन इन्टर्नशिप भएन अब कुरो आछ बाबु सुनमजी हुन्छ तपाईहरु पढेर गए पनि अब चाहिँ यसलाई अलिकति इन्टर्नशिप पनि राखौँ जस्तो आर्किटेक्टमा छ मेडिकलहरुमा छ भने सिभिलमा राखौँ भनेको थिएँ मैले डिफेन्स गरेको थिएँ र खै सिभिलमा त धेरै स्टुडेन्ट हुन्छ इन्टर्नशिप गर्न सकिन्छ र भन्थे ठुला मान्छेले मैले उत्तर दिए किन सकिँदैन किनभने सिभिल ठुला छन् धेरै पर्छन् त काम पनि जान्छ तिमी हाम्रो दैलो बनाउनेदेखि लिएर के अरे त्यो प्लेन उडाउने ठाउँमासम्म सिभिल इन्जिनियर चाहिन्छ भनेपछि सिभिल इन्जिनियरिङको मार्केट र मानव सिभिल इन्जिनियर 100 जना छन् भने इलेक्ट्रिकल 10 जना होला हो त मार्केट पनि त 10औं गुणा बढी छ त सिभिलको त्यसै कारण इन्टर्नशिप बनाएर अलिकति लाने कुराहरू पछि आउलान गर्नुपर्छ हाम्रो अलिकति कोरा भकै हो यसरी मात्रै थ्योरी मात्रै पढाएर हुँदैन फिल्डमा रहेर 60 महिना हामीले के अरे चाहिँ काम गराएर त्यहाँबाट निकाल्नु पर्छ यो भिजनमा कुरा भएको सायद अब सिलेबस चेन्ज हुँदैछ के चीजहरु आउलान आश गर्नुहोस् तपाईका भाइ बहिनीहरुलाई काम लाग्छ ओके डिभिजन अफ वर्क अथोरिटी भन्ने बित्तिकै अथोरिटी नटिकन त मान्छेले के काम गर्छ बाबु हैन जिम्मेवार दिनु पर्यो इफिसिएन्टली पढ्ने पढाउने कुरा जस्तो स्याहार मैले अथोरिटी बाबु तिमी एटेन्डेन्स गरेर मलाई बुझाऊ भन्दै ठिकै छ तिमीले ह्याङ्की प्याङ्की गर्दैनौ मैले जिम्मा दिएँ त्यस्तै हो यहाँ पनि है फेरि अथोरिटी तिमीलाई दिने शंका गरिरहने त कहाँ हुन्छ त्यस्तो हुँदैन अथोरिटी दिएपछि दियो म्यानेजर मस्ट ह्याभ एन अथोरिटी टु गिभ द अर्डर्स बट दे मस्ट अल्सो किप इन माइन्ड द्याट विथ अथोरिटी कम्स रेस्पोन्सिबिलिटी बाबु एभ्री टाइम भनिरहेको छु रेस्पोन्सिबिलिटी तिमीहरू मान्छे भनेर जान्छौ अब सुन तिमीहरू मान्छे भनेर जान्छौ निधार के अरे आँखा जुदाएर कुरा गर्छौ तिमीले झिक के अरे मलाई सेवा गर्ने अवसर दिनुहोस् भन्छौ तिमीहरू इन्टरभ्यू दिन जाँदा कपाल कन्याएर के अरे भैँसे के अरे घोसे मुन्टो लाएर जागिर माग्दैनौ
तिमीहरू आँखा टक्क जुदाउँछौ सर यसमा मलाई के चाहिँ सेवा गर्ने अवसर दिनुभयो आइम रेडी भन्छौ अनि कुनै कुनै क्वेसन आएन भने के गर्ने हजुर बजे पढेर दिन्छु के गर्नु सबैसित थाहा हुँदैन काममा इन्ट्रेस्ट यस आई क्यान डु आई क्यान स्टडी आई विल स्टडी एन्ड आई क्यान डु भन्ने नजानेको एन्सरको उत्तर नदिने नडराउनुहोस् है त किनभने नो वान इज पर्फेक्ट सायद तपाईले जहाँसुकै तेस्रो ग्रहको मान्छे ल्याए पनि यहाँ चाहिँ पर्फेक्ट हुँदैन मैले तिमीलाई ट्रेनिङ दिँदैछु इन्टरभ्यू दिनको लागि हैन त्यस्तो कुराहरू आउँछ है त्यस्तै किसिमले डिसिप्लिन हुनु पर्यो डिसिप्लिन नभइकन छाडा हुन्छ छाडा भइसक्यो नथिङ विल बी डन है जङ्गली जस्तो हुन्छ तर अहिले त के भयो अब यो के तन्त्र आइसक्यो तर मान्छे हामी छाडा भइसक्यौँ है छाडा भइसक्यो किन छाडा भयौँ त भनेर हामीले रेस्पोन्सिबिलिटी भुल्यौँ अधिकार भन्छौँ है त त्यस कारण त्यो चिज भुल्नुपर्छ किन तपाईँ म्यानेजर भएर जाँदा तपाईँले रेस्पोन्सिबिलिटी भुल्नुभयो र जस्ट ओन्ली मेरो अधिकार मात्रै भन्न थाल्नुभयो भने तपाईँको प्रोजेक्ट सफल हुँदैन डिसिप्लिन मस्ट बी अपडेटेड इन अर्गनाइजेसन हो अपडेटेड भनेको छु है म अथवा अपहेल्ड भनेको छु अपहेल्ड बट मेथड फर गोइङ सो क्यान भेरी भन्यो होइन डिसिप्लिन भनेको अर्थ डिसिप्लिन मस्ट बी देयर विथआउट द डिसिप्लिन नो गोल विल बी एचिभ लेखिदिनु न के फरक पर्छ यही पढ्नुपर्छ भन्छ र छैन यो अब युनिटी अफ कमान्ड इम्प्लोइज सुड ह्याभ ओन्ली वान डाइरेक्ट सुपरभाइजर युनिटी अफ कमान्ड भनेको चेन अफ कमान्ड भने बाबु होइन अब के हुन्छ त भने आफ्नो माथिको जस्ट माथि एउटा बस हुन्छ उसको मान्ने है एउटाले आउँछ यस्तो गर्नु भन्छ अर्काले आउँछ यस्तो गर्नु भन्छ के काम गर्नु हो कि होइन त्यो त कन्फ्युजन हुन्छ नि त्यही भएर युनिटी अफ कमान्ड चाहिन्छ गुड म्यानेजमेन्टको लागि भन्छ कसले भनेर ह्यान्डी फलले है ओके अर्को युनिटी अफ डिरेक्सन भन्छ र युनिटी अफ डिरेक्सन टिम विथ द सेम अब्जेक्टिभ should be working under the direction of one manager using one plan है युनिटी अफ कमान्ड युनिटी अफ डिरेक्सन हैन कमान्ड भनेपछि एउटा सुपरभाइजरले कमान्ड दिएको मान्ने भयो युनिटी अफ डिरेक्सन भनेको तलदेखि माथि एउटा चेन हुन्छ क्या त्यसमा होरिजेन्टल हुन्छ भर्टिकल हुन्छ होरिजेन्टलमा विभिन्न डिपार्टमेन्टहरू हुन्छन् है भर्टिकलमा के हुन्छ भने अन्डर डिपार्टमेन्टदेखिको तलसम्म जान्छ ती चिजहरू यहाँ आउँछ है अर्को सब अर्डिनेसन अफ इन्डिभिजुअल इन्ट्रेस्ट टु जनरल इन्ट्रेस्ट बुझ्नुहुन्छ सबअर्डिनेसन अफ इन्डिभिजुअल इन्ट्रेस्ट टु जनरल इन्ट्रेस्ट होइन के भन्न खोज्यो इन्डिभिजुअल इन्ट्रेस्ट भनेको जस्तै हाम्रो सिआरको इन्ट्रेस्टलाई हामीले होल क्लासको इन्ट्रेस्ट भन्ने बुझ्नु पर्यो एउटा स्टुडेन्टले बोल्यो भने यो क्लासको इन्ट्रेस्ट हो भन्ने बुझ्नु पर्यो तर त्यो स्टुडेन्टले पनि आफ्नो व्यक्तिगत इन्ट्रेस्टलाई ल्याएर काम गर्नु भएन किनभने कुनै पनि एउटा कम्पनीमा काम गर्दा अथवा कुनै एउटा प्रोजेक्टमा काम गर्दा त त्यहाँका इन्डिभिजुअल वर्करहरूको इन्ट्रेस्ट भनेको के को इन्ट्रेस्ट हुनु पर्यो भन्दा कम्पनीको इन्ट्रेस्ट हुनु पर्यो उनीहरूले पनि सोच्न त्यसरी पर्यो र लिनेले पनि त्यसरी लिनु पर्यो है अनि रिम्युनरेसन भन्यो होइन रिम्युनरेसन नभइकन त किनभने भोको पेटले त काम हुँदैन होइन त्यो पनि इम्प्लोइ सेटिस्फ्याक्सन डिपेन्ड्स अपन द फेयर रिम्युनरेसन भनेको छु है बाबु फर एभ्री वान बाबु धेरै रिम्युनरेसन दिएर मात्रै राम्रो हुन्छ भन्ने छैन है हेर त यो वर्ड देख्यो या फेयर रिम्युनरेसन भन्छ है ए नामको लागि अलि बढी पैसा दियो बीलाई कम दियो त्यसले थपाइहाल्यो भने भन्छ दैट यो लेभललाई बढी दियो मलाई कम दियो भन्छ नराम्रो अब बढी दिएकोले पनि के सोच्छ भने अझै बढी पाउन खोज्छ कम दिएको त्यस्तै कन्फ्युज हुन्छ क्या त्यो फेयर रिम्युनरेसन हुनु पर्यो हुन त क्यापेबिलिटी बढी छ भने सरी उसले राम्रो क्यापेबिलिटी गरेको मैले यति पैसा थप दिएको छु तिम्रो पनि अपग्रेड गर्दा यु विल गेट सरी ह्याङ्की नगर भन्न सक्नुपर्छ है दिस इन्क्लुड्स फिनान्सियल एन्ड नन फिनान्सियल कम्पेन्सेसन है बुझेन रिम्युनरेसन भनेको नन फिनान्सियल पनि हुन सक्छ हैन त्यो कम्पेन्सेसनको रूपमा आउन सक्छ है त्यस्तै किसिमबाट अर्को भन्छ अझै 14वटा मध्येमा आउँदैछन् बाबु मैले एक दुई लगाइन तर यहाँ 14वटा छन् सेन्ट्रलाइजेसन इट रिफर्स टु हाउ क्लोज इम्प्लोइज आर टु द डिसिजन मेकिङ बाबु कस्तो डिसिजन मेकिङ भनेको हेडक्वार्टरले गर्छ हैन इम्प्लिमेन्टेसन चाहिँ सबअर्डिनेट्सले गर्छन् तल्लो तहले गर्छ हैन सेन्ट्रलाइजेसन भनेको हाउ क्लोज इम्प्लोइज आर टु द डिसिजन मेकिङ प्रोसेस इट इज इम्पोर्टेन्ट टु एम फर एन एप्रोप्रिएट ब्यालेन्स है वास्तवमा डिसिजन मेकिङ प्रोसेसमा इम्प्लोइहरूको एउटा चाहिँ सहभागिता छ भने उनीहरू अपनत्व फिल गर्छन् खुसी हुन्छन् क्या बाबु है जस्तो केही काम गर्यो हामी कहाँ सोध्छ हामीलाई सोधेर डिसिजन गर्छ भनेपछि उनीहरूलाई रेस्पोन्सिबिलिटी नि बढ्छ होइन सोधेर गरेको हो बिग्रियो भने हामीलाई दोष आउँछ भन्ने हुन्छ हैन सोधेको छैन भने उसले दिएको अर्डर अनुसार गरेको राम्रो भयो भने के नराम्रो के हामीलाई सोधेको छैन गर्दै भनेको गर्दैको हामीलाई के जान्छ भन्ने हुन्छ क्या मान्छेलाई त्यही भएर सेन्ट्रलाइजेसन भन्ने कोही कुराहरू सेन्ट्रलाइजेसन कन्सेप्टमा गयो भने माथिबाट कस्तो खालको अर्डर आउँछ सेन्टरसँग कतिको रिलेसनसिप छ यी कुराहरूको बारेमा नि असर गर्छ भन्यो स्केलर चेन भने बित्दै बुझ्नुभयो एक आपसँग जोडिएको हुन्छ हैन इम्प्लोइज शुड बी अवेयर अफ वेयर दे स्ट्यान्ड इन द अर्गनाइजेसन हायरार्की ओके or
चेन अफ कमान्ड पुलिसमा हुन्छ नि त चेन आर्मीमा है चेन अफ कमान्ड उसले उल्ला दिँदै जान्छ होइन आफूभन्दा जस्ट माथिको हाकिमको अनुहार हेरेर यसो गर भनेपछि यस सर भन्छ सिधै चेन अफ कमान्ड त्यो भन्दा के छ होइन मेरो चाहिँ मभन्दा माथिको हाकिम को छ वी मस्ट बी केयरफुल है त्यो अनुसारको चाहिन्छ भन्छ अहिले स्केलर चेन चाहिन्छ भन्छ अर्डर द वर्क प्लेस फेसिलिटिज मस्ट बी क्लिन टिडी कुनै पनि चिजहरूलाई एउटा अर्डरमा राख्नु पऱ्यो क्या वर्क प्लेस फेसिलिटिज मस्ट बी क्लिन टाइडी सेफ फर इम्प्लोइज एभ्रिथिङ सुड ह्याभ इट्स प्लेस होइन त छाडिएको भित्रगोल हुनु हुँदैन एकदमै निट एन्ड क्लिन हुनुपर्छ भन्छ है ओके अर्डर हो इक्विटी म्यानेजर सुड बी फेयर टु स्टाफ एट अल द टाइम्स म्यानेजर सुड बी फेयर टु स्टाफ एट अल टाइम्स इक्विटी अब इक्विटीमा कस्तो छ भने होइन माथि पनि योसँग रिलेटेड कुराहरू आएको थियो माथि फेयर भन्ने शब्द आएको थियो अघिल्लो स्लाइडमा पनि होइन यहाँनिर हेर त बाबा रिम्युनेसनमा पनि फेयर रिम्युनेसन भनेन एज इक्विटीसँग रिलेटेड हो क्या यो चाहिँ है समानतासँग नै रिलेटेड हो त्यसै कारण इक्विटी म्यानेजर सुड बी फेयर टु स्टाफ्स एट अल टाइम्स बोथ मेन्टेनिङ डिसिप्लिन एज नेसेसरी एन्ड एक्टिङ विथ काइन्डनेस वेयर एप्रोप्रिएट होइन त भनेपछि कसैलाई काखा कसैलाई पाखा गऱ्यो भने भित्र कन्फ्युजन हुन्छ त्यसपछि राम्रो हुँदैन म्यानेजमेन्ट भन्छ होइन स्टेबिलिटी अफ टेनर अफ पर्सनल होइन म्यानेजर सुड स्ट्राइभ टु मिनिमाइज इम्प्लोइज टर्नओभर होइन ओहो हो त स्ट्राइभ टु मिनिमाइज इम्प्लोइ टर्नओभर के रे मिनिमाइज इम्प्लोइ टर्नओभर होइन भनेको त कहिले इम्प्लोइहरू कोही चाकरी खान आछन् गएछन् आउने जाने बराबर छ जस्तो टिचरहरू पनि फेरि रह्यो होइन 2 वर्ष एउटाले पढाउँछ 1 वर्ष पढाउँछ फेरि आउँछ एक सेमिस्टरको मानव सेमिस्टरमा पनि 1 महिना डल्ले पढाउँछ अर्को आउँछ पहिलो के हुन्छ अनस्टेबिलिटी हुन्छ कन्सेप्ट हुँदैन सब्जेक्टको होइन त्यो कन्फ्युजन हुन्छ नि त्यो कुराहरू पर्सनल प्लानिङ सुड बी ए प्रायोरिटी होइन भनेपछि यसमा चाहिँ मिनिमाइज इम्प्लोइ टर्नओभर ओके यस अन्तर्गत यो भयो इनिसिएटिभ टु गिभन द नेसेसरी लेभल अफ फ्रिडम टु क्रिएट एन्ड क्यारी आउट प्लान्स होइन फ्रिडम भन्यो के को लागि क्रिएट एन्ड क्यारी आउट नयाँ कुरोको इनिसिएटिभ भनेको त उनीहरूले आफ्नो एउटा नयाँ काम गरौँ ताकि यसलाई फास्ट एक्सन कसरी हुन्छ प्रत्येक काममा आफै रिसर्च हुन्छ होइन काम गर्दै गएर उनीहरूलाई एउटा आफ्नो फ्रिडम तरिकाले काम गर्यो भने अझ फास्ट वेमा कसरी गर्न सकिन्छ भन्ने खालको कुरामा उनीहरूलाई एउटा के दिनुपर्छ फ्रिडम चाहियो भनेको होइन फ्रिडम भनेर कामै बिगार्ने ह्याङ्की ब्याङ्की गर्ने फ्रिडम होइन कि राम्रो कामको लागि क्रिएटिभिटीको लागि फ्रिडम भनेको है अनि भन्छ स्प्लिट डी क्रप्स अर्गनाइजेसन सुड स्ट्राइभ टु प्रोमोट टिम स्पिरिट एन्ड युनिटी उसको अर्थ टिम स्पिरिट एन्ड युनिटी चाहियो भनेर यिनले भने हेनरी फोर्डले ओके यिनीहरू अर्गनाइजेसनको के आयो त म्यानेजमेन्ट प्रिन्सिपल अन्तर्गत हामीले पढ्यौँ वाट इज म्यानेजमेन्ट के हो एडमिनिस्ट्रेसन अर्गनाइजेसन म्यानेजमेन्ट त्यसका प्रिन्सिपलहरू अब त्यसमा के अरे चाहिँ हेनरी फोर्डको प्रिन्सिपल अर्को 4वटा दियो एउटाले होइन टेलरले अर्कोले 14वटा प्रिन्सिपल दियो होइन विभिन्न साइन्टिस्टहरूले दिएका प्रिन्सिपलबाट हामीले व्याख्या गऱ्यौँ ओके त्यसपछि सेन्ट्रलाइजेसन एन्ड डिसेन्ट्रलाइजेसन भन्छौँ हामी है हुन त अब वर्ड चाहिँ सेन्ट्रलाइजेसन डिसेन्ट्रलाइजेसन वर्ड हेर्दा पनि बुझिने नै वर्ड छ होइन तपाईँ यिनी जनरल कन्सेप्टमा यस अन्तर्गत अब हामीले वाट इज सेन्ट्रलाइजेसन के हो डिसेन्ट्रलाइज के हो सेन्ट्रलाइजका एडभान्टेजेस के हो डिसएडभान्टेजेस के हो यो कुरा लिडरसिप स्टाइलमा पनि काम लाग्छ बाबु यी चिजहरू है अलि पछाडि यही च्याप्टरमा भनेपछि त यसो जनरली बुझ्ने सेन्ट्रलाइजेसन भनेको पावर जति सबै माथि लियो होइन तल काम गरायो के होला फाइदा के होला यदि राम्रो खालको डिक्टेटरसिप छ राम्रो चलाउन सक्ने एकदम क्यापेबल मान्छेसम्म राम्रै पनि होला कस्ट सेभिङ होला होइन फास्ट एक्सन होला किनभने माथिबाट डबल डिसिजन गरेपछि काम भइहाल्यो हो कि होइन तर डिसेन्ट्रलाइजेसन भनेर तल दियो भने त जुत्दै कम्पिटेटिभ बढ्ला रिसोर्सेस बढी होला त्यहाँ मदै किनभने मान्छेको दिमाग त के हुन्छ शैतान हो मान्छे है मान्छेलाई शैतान भनेको छु है किनभने नेगेटिभिटी भरेको मान्छे नै शैतान हो राक्षस भनेको छुट्टै हुँदैन जब मान्छेको प्रवृत्ति राक्षस हो है जनावरहरू बरु अबिडियन्ट हुन्छन् तर मान्छेमा ह्याङ्की प्याङ्की बढी आउँछ किनभने बनेकै यस्तै छ त्यसकारण डिसेन्ट्रलाइजेसनको फाइदा पनि छन् किन उनीहरूमा अपनत्व हुन्छ टिमवर्क एप्रोच हुन्छ एक्सपर्टिजम आउन सक्छ डिसेन्ट्रलाइज भयो भने तर के हुन्छ भने घुम्दै लड्दै पत्ता साफ पनि हुन सक्छ है कुनै एउटा 4-6 महिना वर्ष दिन 2 वर्षमा गर्ने काम 10-12 वर्ष लाग्न पनि सक्छ त्यो बढी डिसेन्ट्रलाइजेसन बढी महत्ने बढी बुझ्ने भएपछि
त्यस्तो हुनसक्छ। मैले के भन्न खोजेँ बुझिसक्नुभयो। ओके ओके भनेपछि अब यसमा सेन्ट्रलाइजेसनले के भन्छ? सेन्ट्रलाइजेसन इज रिफर्स टु दि हायरार्किकल लेभल हो हैन, हायरार्की लेभल हो यो हैन, विदिन एन अर्गनाइजेसन द्याट हेज अथोरिटी टु मेक डिसिजन हैन। सेन्ट्रलाइजेसन भनेपछि त हायरार्किकल लेभल भनेको माथिल्लो लेभलमा अधिकार छ अथवा हायर बडीमा अधिकार छ। सेन्ट्रलाइजेसन त्यहाँबाट फ्लो भएर तल जान्छ हैन, सबअर्डिनेटतिर। सेन्ट्रलाइजेसन when decision making is kept at the top level, the organization is centralized. Centralized भनेको के हो? Centralized organization भनेको के हो भन्दा when decision making is kept at top level मा भयो भने such organization is called centralized organization हैन। when it is delegates to lower organization level, it is decentralized हैन। डेफिनेसन आइसक्यो। centralization also helps standardize products। अब मैले अब सेन्ट्रलाइजेसन भने तर यहाँ डिसेन्ट्रलाइजको पनि डेफिनेसन थोरै त्यहाँ दिएँ, किनभने कहिलेकाहीँ के हुन्छ भने बाबु एउटा पाटोलाई मोर क्लियर गर्न अर्को पाटोको व्याख्या नभए पनि गर्नुपर्ने हुन्छ। ओके त्यस कारण यो देखाएँ हामी फोकसिङ सेन्ट्रलाइजेसनमै हो। सेन्ट्रलाइजेसन अल्सो हेल्प स्ट्यान्डर्डाइज प्रोडक्ट्स एन्ड मेटेरियल्स विच इन टर्न स्पिड अफ प्रिपेरेसन एन्ड प्रोक्युरमेन्ट हैन। यसले सेन्ट्रलाइजेसन अल्सो हेल्प्स, यो बेनिफिटतिर गयो डेफिनेसनमा हैन। एक्जाम्पलहरू पनि मैले दिएको छु यहाँ, जस्तो म्याकडोनाल्ड्स इज ए प्राइम एक्जाम्पल अफ सेन्ट्रलाइज म्यानेजमेन्ट एन्ड स्ट्यान्डर्डाइजेसन भन्छ है। म्याकडोनाल्ड्स भने चाहिँ एज ए कुनै एउटा रेस्टुरेन्ट अथवा प्रडक्ट खाने प्रडक्ट म्याकडोनाल्ड्स भनेपछि अथवा जे होस् हैन, सेन्ट्रलाइज भयो। जस्तो अहिले हाम्रो के भन्दैछ अरे यो अहिले नेपालमा भाटबटेनी एउटा भाटबटेनी सुपर मार्केट सिङ्गल वान थियो भाटबटेनीमा हैन। त्यसपछि अहिले यसो सोचे जबले त्यहाँ सपिङ हुने भन्यो, यही कन्सेप्ट सेन्ट्रलाइज कन्सेप्टले अहिले विभिन्न के खोल्यो त अहिले आउटलेटहरू खोल्यो। अहिले सायद नेपालका धेरै जसो सहरमा भाटबटेनी छ है। यसको अर्थ के भइदियो त यसले भनेदेखि त्यो एक्सपर्टिजमलाई हामीले के गर्यो भनेदेखि त्यसलाई विभिन्न आउटलेटबाट अगाडि लग्यौँ हैन। स्ट्यान्डर्डाइज प्रोडक्ट्स अफ मेटेरियल्स विदिन विच टर्न हेल्प स्पिड अफ द प्रिपेरेसन अफ प्रोक्युरमेन्ट हैन। म्याकडोनाल्ड्स के भन्छ यसले? एक्जाम्पल्स अफ सेन्ट्रलाइज म्यानेजमेन्ट एन्ड स्ट्यान्डर्डाइजेसन द एक्ज्याक्ट सेम नम्बर अफ पिकल्स इज पुट अन इच बर्गर नो म्याटर वेयर यु आर इन वर्ल्ड। यसले के भयो त एक्जाम्पल दिएको कि यो है। हुन त अरू पनि छन् हाम्रो। अब सेन्ट्रलाइजका भन्यो भने उसको अर्थ उनीहरूकोमा यस्तो हुन्छ कि माथिको जे अर्डर अनुसारको जस्तो छ त्यो अनुसारको जुनसुकै आउटलेटमा छ ट्याक्कै त्यहाँको इन्स्ट्रक्सनहरू त्यहाँका चिजहरू प्रत्येक के हुन्छन् चाहे जेसुकै होस्। अब हाम्रो कन्स्ट्रक्सन फिल्डमा कुरा आयो भनेदेखि कुनै पनि चिजहरू बन्दा केही चिजहरूको प्रोडक्ट निकाल्दा हैन एउटा हेड अफिसले डिल गरेपछि त्यस्तो आउटलेट जहाँ पनि भन्न सक्छ है। अब यो चाहिँ हामीले दिँदाखेरि एक्जाम्पल अफ कन्स्ट्रक्सन इन्डस्ट्रीको दिन पनि सक्यौँ अथवा यो चाहिँ अहिले बाहिरको हामीले दियौँ। सेन्ट्रलाइजेसन इज ए कमन अकरेन्स इन स्मल इन्टरप्राइजेस हो। स्मल इन्टरप्राइजेसमा सेन्ट्रलाइजेसन हुन सक्छ। ओके अब किनभने सानो भएको हुनाले कन्ट्रोल गर्न सकिन्छ, तर जब युज भइसकेपछि सेन्ट्रलाइज राम्रो हुँदैन, किनभने त्यहाँ कोअपरेसन पुग्दैन, मोनिटरिङ पुग्दैन, कन्ट्रोलिङ पुग्दैन, इफेक्टिभनेस घट्छ, ह्याङ्की ब्याङ्की हुन्छ, मान्छेले त्यसको आउटपुट राम्रोसँग निकाल्दैन सेन्ट्रलाइज भयो भने है। त्यसले गर्दा ती कुराहरू यहाँ छन्। द सब्जेक्ट हजुर गरिदिनु पर्यो। अब यसो सुने जस्तो लाग्थ्यो तर फेरि मैले एकछिन ल त भने यसको नाम के भतिजै रहेछ अन्त है भतिजरी साहबलाई। भतिजा बाबु, भतिजा बाबु। हजुर सर नमस्कार। नमस्कार। तिमी त्यति टाढाबाट आउन गाह्रै भयो। आइएम सरी मेरो भतिजा ढिलो आएकोमा। सुनमजीले रिक्वेस्ट गरेर नत्र भने तिमीलाई मैले नसुनेर बसेँ। आइएम सरी है बाबु। तिमीलाई नदेखेर अहिले अलिअलि सुने जस्तो लाग्थ्यो, अब एक दुईचोटि अब पहिला गरिसकेँ त्यसले गर्दा डन भएन है त बाबु। ल ढिलै भए पनि आयो भतिजो, केही छैन, ठिकै छ। नोट हेरौँला, बुझ्छौ तिमीले, पढि पनि सक्यौ यार तिमीले धेरै चिज हो। ल ओके भनेपछि अब यहाँ यतापट्टि मैले हानिदिइहालेँ है त। ओके अब म जाँदैको थिएँ कहाँ त भन्दै यो सेन्ट्रलाइजेसन अल्सो यता गयो। एक्जाम्पल्सहरू गयो म्याकडोनाल्ड। सेन्ट्रलाइजेसन कमन अकरेन्स इन स्मल इन्टरप्राइजेस। कहाँ युज हुँदो रहेछ त? स्मल इन्टरप्राइजेस। यो वर्डहरू हेर केही छैन यो हैन। द ससेक्स अफ ए स्मल इन्टरप्राइजेस डिपेन्ड्स अपन द डाइनामिक म्यानेजर हैन। किनभने सेन्ट्रलाइज भन्ने बित्तिकै त मेनले नै हेडले हैन त्यहाँको म्यानेजरले हेर्ने हो सबै चिज हैन। डाइनामिक म्यानेजर भयो भनेदेखि के हुन्छ त ऊ सिङ्गल अब ह्यान्डल गर्छ, कमान्ड्सहरू दिन्छ, त्यो चाहिँ हुन्छ।
हि टेक्स हि अर सी गरौँ, हि मात्र किन भन्नु होइन र, यहाँ सी पनि राखौँला है, हि अर सी टेक्स अल द डिसिजन हिमसेल्फ अर हरसेल्फ। अब यो चाहिँ हेर न, अब लेख्न पनि यसरी लेख्ने हो र अहिले होइन, अब कि त अर्कोमा लेख्नुपर्ने, तर यो हि र सी लेख्दाखेरि यहाँ अलि जेन्डर गडबड हुन्छ है। अर्को पनि आयो, हाजिर त गर्नै पर्यो, के गर्नु, पढ्न त पढेकै हो तर नम्बर त हाजिरबाट पनि दिन्छु भन्छ भनेर आएको हो यिनीहरू, थाहा छ मलाई, आई नो दिस थिङ भेरी वेल। ओके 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 ल भनेपछि त टेक डिसिजन हिमसेल्फ होइन, हरसेल्फ, डेलिगेट्स ओन्ली इम्प्लिमेन्ट दि टु द सबअर्डिनेट्स। सबअर्डिनेट्स भनेको तल्लो तह हो के अरे, लेबर तह होइन, अथवा वर्किङ लेभल चाहिँ सबअर्डिनेट्स भयो। डिसिजन मेकिङ भनेको हायर डेलिगेट्सहरू अथवा डिसिजन मेकिङ माथि हो होइन। हि अर सी टेक्स अल द डिसिजन हिमसेल्फ अर हरसेल्फ एन्ड डेलिगेट्स ओन्ली इम्प्लिमेन्टेसन टु द सबअर्डिनेट्स होइन, सेन्ट्रलाइजेसन त्यही त हो नि, किनभने माथि डिसिजन गरिन्छ, इम्प्लिमेन्टेसन गर भनेर नोटिस आउँछ, व्हिप जारी आउँछ होइन। त्यसो केही नसोचिकन खुरखुर काम गर्ने, राम्रो छ भने ठिक छ, रिजल्ट राम्रै हुन्छ, ठिकै छ, भएन भने पनि ठिकै छ, त्यो चाहिँ यस्तो हुन्छ। देयर इज ए डाइरेक्ट लिङ्क बिट्विन दि प्रोप्राइटर एन्ड हिज इम्प्लोइज, त्यस्तो हुन्छ र। सेन्ट्रलाइजेसन भनेपछि त उताबाट डाइरेक्ट अर्डर आउँछ, त्यस्तो मात्रै कुरा हो यो है। त्यसपछि अझै यसमा हि पर्सनली सुपरभाइज अल म्यानेजर्स, यो ठिकै छ, मिलाउँछु, यो केही छैन है। बुझिसक्यो सेन्ट्रलाइजेसनको अर्थ, मैले धेरै बताइनँ, यो म पठाइदिन्छु पढाउन है। यो इमर्जेन्सीलाई काम लाग्छ, अर्को वर्ड राम्रो रहेछ हेर त यहाँ, दिस टाइप अफ म्यानेजमेन्ट इज युजफुल, कहाँ लाग्छ भन्ने कुरा होइन। इमर्जेन्सी डिसिजन आर टु बी टेकन, जस्तो कहीँ बाढी फ्लडहरू आए, केही किसिमको ठुलो दुर्घटना भयो भनेदेखि सेन्ट्रलाइज भयो, माथिबाट आउनुबित्तिकै व्हिप जारी भयो होइन। डिसेन्ट्रलाइज छ भने त्यहाँ बसेर हल्ला गर्दा गर्दै सल्लाह गर्दा गर्दै गाउँ डुबिसक्छ, मान्छे मरिसक्छ हो कि, कुरो बुझेन। त्यस कारण यस्तो ठाउँमा इमर्जेन्सी केसेसहरूमा हुन्छ, सानो इन्टरप्राइजेसहरूमा सेन्ट्रलाइज ठिक छ भन्छ होइन। विथ द एक्सपेन्सन अफ बिजनेस द कन्ट्रोल बिकम डिफिकल्ट एन्ड द निड फर डिसेन्ट्रलाइज। हेर न, सेन्ट्रलाइजमा मैले डिसेन्ट्रलाइज, किनभने अब डिसेन्ट्रलाइजको इम्पोर्टेन्स अलिकति हाइलाइट गर्न खोज्दैछु होइन। बिजनेस एक्सपेन्सन भयो भने त अब उसैलाई अथोरिटी दिनु पऱ्यो नि होइन, यहीँबाट कन्ट्रोल गर्नु मिल्दैन, त्यस्तो बेलामा चाहिँ डिसेन्ट्रलाइज एराइजेस हुन्छ भनेर भन्यौँ है त। अब द म्यानेजमेन्ट अफ एन अन्डरटेकिङ मे सेन्ट्रलाइज डिसिजन मेकिङ फर द फलोइङ रिजन्स होइन। अब सेन्ट्रलाइजेसन यो कारणले युजफुल छ भन्नाले यसको एडभान्टेजेस भन्नुभन्दा पनि होइन, फलोइङ रिजन्सले गर्दा म्यानेजमेन्टले सेन्ट्रलाइजेसन गर्छ भनेको क्या डिसिजन मेकिङमा होइन। के गर्नलाई भने एचिभिङ युनिफर्मिटी अफ एक्सन होइन। जस्तै हामीले सेन्ट्रल आइओईको डिन कार्यालयले एक्जामको कन्डक्ट गर्छ, इन्ट्रान्सको, धरान थपथरी पोखरा पुल्चोकमा एन्ट्रान्स कन्डक्ट लाग्छ, यहीँबाट ट्याक्कै युनिफर्मिटी, पोखरामा एउटा, धरानमा एउटा, पुल्चोक एउटा गऱ्यो भने त भएन हो कि। त्यही भएर सेन्ट्रलाइज सिस्टमले हामीले कन्ट्रोल गर्छौँ, हामीले पठाइदिन्छौँ, त्यो एचिभिङ युनिफर्मिटी अफ एक्सन है त। ओके ओके फेसिलिटिङ इन्टिग्रेसन, इन्टिग्रेसन भनेको त युनाइट गर्ने हो अथवा एउटा टिम वर्क ल्याउने हो, त्यसलाई फेसिलिटेट गर्नलाई गर्न सक्छ भन्यो होइन। प्रमोटिङ पर्सनल लिडरसिप, किनभने सेन्टरले ट्रेनिङ दियो होइन, ट्रेनिङ दिएर राम्रा एक्सपर्ट बनाएर पठायो भने त्यसले गर्दा प्रमोटिङ पर्सनल लिडरसिप हुन्छ। जस्तो ब्याङ्कको केसमा कस्तो हुँदो रहेछ भने बाबु, मैले बुझेको यसो हेर्दा, जब सुरुमा खोलेका ब्याङ्कहरूले एउटा हेड अफिसमा तर मान्छेहरू राखे, एकदम पढेका कमान्डिङ स्मार्ट मान्छेहरू राख्यो, ट्रेनिङ दियो, 1-2 वर्ष काम गरायो, अनि त्यसलाई ब्रान्च म्यानेजर बनाएर टक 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 पठाइदियो, डिसेन्ट्रलाइज गरिदियो, उसलाई अधिकार दियो, पठाइदियो हो कि। त्यस्तो खालको कुराहरू आयो। यहाँ सेन्ट्रलाइज के भयो त भने यहाँ नै ट्रेनिङ लिडरसिपको यहाँ ट्रेनिङ दियो, वर्क एक्सपिरियन्सको यहाँ गरायो क्या। ह्यान्डलिङ इमर्जेन्सिजहरू ह्यान्डलिङ गर्नलाई, किनभने त्यसरी पठाएपछि त्यसलाई नि काम लाग्यो होइन। स्ट्यान्डर्डाइजेसन अफ प्रोसिजर एन्ड सिस्टम्स फेसिलिटेट्स इभ्यालुएसन इकोनोमाइजेस हो त। सेन्ट्रलाइज पनि इकोनोमाइज हुन्छ, किनभनेदेखि एकदम ट्रेन पर्सनले थोरै पर्सनलाई ट्रेनिङ दिएर त्यहाँ उता पठाउनु पाइयो हो कि। नत्र प्रत्येक ठाउँमा गएर त्यसलाई चाहिँ ट्रेन आउट गर्न त गाह्रो पर्छ होइन। 50 जना राम्रा मान्छे लिएर राम्रोसँग ट्रेनिङ दिएर 1-1.5 वर्षको काम ब्याङ्कमा गराएर अरू 50वटा ब्रान्चमा पठाइदियो भने त एक्सपर्ट इकोनोमाइज भइहाल्यो नि होइन र। 50 जनालाई एकै ठाउँ दिन सक्यो त ट्रेनिङ, इकोनोमाइजेस त्यसरी भएको है। कोअर्डिनेसन अफ एक्टिभिटिजहरू यसमा हुँदो रहेछ होइन। अब यो अनि एडभान्टेजेस, सेन्ट्रलाइजको एडभान्टेजेसमा
स्ट्यान्डर्डाइजेसन अफ प्रोसिजर एन्ड सिस्टम माथिका कुराहरू यसमा आउँछ है बाबु। किन आउँछ भने यो सेन्ट्रलाइजको ठ्याक्कै एडभान्टेजेसमा माथिका कुराहरू यहाँ मिल्ला जुल्ला छन्। स्ट्यान्डर्डाइजेसन अफ प्रोसिजर एन्ड सिस्टम, फेसिलिटेट्स इभ्यालुएसन हैन, अनि इकोनोमाइजेस माथिको कुरा आयो, कोअर्डिनेसन अफ एक्टिभिटिज हैन, कोअपरेसन एक्टिभिटिज यसमा हुन्छ। अब यसको डिसएडभान्टेज के होला? डिस्ट्रोइज इन्डिभिजुअल इनिसिएटिभ हो त, किनभने माथिबाटै आदेश आउँछ, हामीले इनिसिएसन लिएर आफ्नो बुद्धि लगाएर र आफ्नो के अरे चाहिँ इनिसिएसनमा काम गरियो भने उसलाई अपनत्व आउँछ क्या हैन। अर्काले अर्डर दिएर गरेपछि निद्रा लाग्छ है, त्यस्तो खालको कन्डिसन हुन्छ। उन त डरले गरिन्छ, तर बाहिरबाटै हेर्दा डराउनु र आत्मा मन डराउनुमा फरक हुन्छ बाबु। मन डराएर काम गर्यो भने इफेक्टिभ काम हुन्छ है, तर बाहिर अर्काको देखावटी डराउ भयो भने पहिला पहिला त राजाको काम कहिले जाला काम भन्थे, अब त भन्नु मिलेन होला। अब के भन्ने, सरकारको काम भन्ने है, सरकारको काम कहिले जाला घाम भन्ने भयो भने त यता हेऱ्यो उता हेऱ्यो चल्यो, 5-10 बज्यो 5 बजायो हो कि होइन, त्यस्तो खालको कन्डिसन त भएन है। त्यस्तो ओभर बर्डन अफ फ्यू के बुझ्नुभयो? डिसएडभान्टेज सेन्ट्रलाइजेसन गर्दा ओभर बर्डन अफ फ्यू गर्नु भन्ला, अफ अ फ्यू, ओभर बर्डन अफ फ्यू पर्सन विच आर इन हेड अफिस भन्न मिल्छ यसलाई। किनभने अब सेन्ट्रलाइज भएपछि त सबै जिम्मेवारी त केही मान्छेलाई हुन्छ, तलको मान्छेको लागि ओभर बर्डन हुँदैन, त्यस्तो खालको लोड हुँदैन। लोड माथि पर्यो सेन्ट्रलाइज हुँदा भनेको है। स्लो डाउन द अपरेसन्स हो त, सेन्ट्रलाइज हुँदा स्लो डाउन द अपरेसन्स हुँदो रहेछ है त, किनभने माथिबाट आदेश दिन टाइम लाग्ने होला नि त। डिस्टेन्स फ्रम कस्टमर्स त्यो त हुने है, किनभने माथिको अर्डर छ, कस्टमर्स तल छन्, उनीहरूसँग कन्ट्याक्टै हुँदैन मेन मान्छेको, उनीहरूको व्यथाहरू बुझिँदैन, तल सुपरभाइजरले कस्तो डिल गरेको छ उसलाई त के मतलब होइन। सुपरभाइजर राम्रो डिल गर्न सकेन भने त फेरि कस्टमरहरू त तलका मान्छे त खुसी हुँदैन। डिस्टेन्स फ्रम कस्टमर्स, नो स्कोप फर स्पेसलाइजेसन होइन, सेन्ट्रलाइजेसनमा त्यो हुँदो रहेछ। के बुझ्नुहोस् भने बाबु, सेन्ट्रलाइज र डिसेन्ट्रलाइजमा कस्तो हुन्छ भने एउटाको एडभान्टेज अर्कोमा डिसएडभान्टेज, अर्कोको डिसएडभान्टेज अर्कोमा एडभान्टेज हुन्छ। बी कन्फिडेन्ट, एउटामा क्लियर हुनुहोस्, अर्कोमा ढाङ्गै उल्टा हानिदिनुहोस्, मेसो मिलाएर लेखिदिनुहोस्। तपाईँलाई मैले आइडिया दिइरहेको छु है। अब डिसेन्ट्रलाइज भनेको त अब सेन्ट्रलाइज बुझेपछि त लगभग बुझिसक्यो, अब स्पिड जान सकिन्छ होइन। डिसेन्ट्रलाइज इज द प्रोसेस बाई विच द एक्टिभिटिज अफ एन अर्गनाइजेसन पर्टिकुलरली दोज रिगार्डिङ प्लानिङ एन्ड डिसिजन मेकिङ, किनभने हेड अफिसले गर्ने प्लानिङ एन्ड डिसिजन मेकिङ हो के, आर डेलिगेट्स अवे फ्रम दि सेन्ट्रल ओके होइन। अथोरेटिभ लोकेसन अर ग्रुप, कुनै माथिल्लो लोकेसन अथवा ग्रुपबाट तल जान्छ भन्यो। फर इक्जाम्पल द मिलिटरी हेज ए सेन्ट्रलाइज अर्गनाइजेसन स्ट्रक्चर, गुड एक्जाम्पल यस्तो होइन, गुड छ यो। इन ए डिसेन्ट्रलाइज अर्गनाइजेसन होइन, मैले यो किन लेखेको भन्दा बुझाउन खोजेँ, यसलाई माथि हालिदिएको पनि हुन्थ्यो। यो सेन्ट्रलाइज अर्गनाइजेसन हो। इन एन डिसेन्ट्रलाइज अर्गनाइजेसन लोवर लेभल्स अफ अर्गनाइजेसन हायरार्की क्यान मेक डिसिजन, तलकाले गर्न सक्छ हो त होइन। एन एक्जाम्पल अफ डिसेन्ट्रलाइज अर्गनाइजेसन इज ए फास्ट फुड पर्मिट चेन होइन। फास्ट फुडहरूमा के हुन्छ भने अब मानव एउटा त आउटलेटले यस्तो बनाउने भन्यो, तर त्यहाँको अपरेसन गर्ने चलाउने काम त्यहीँको आउटलेटलाई दिन्छ क्या, यो भन्नु खोजेको। इच पर्मिट्स रेस्टुरेन्ट इन दि चेन, अब रेस्टुरेन्ट कुरा आयो, जस्तो तिमीले कुनै एउटा कम्पनी कन्स्ट्रक्सन कम्पनी छ, एउटा चाहिँ काठमाडौँमा छ होइन, यसले धेरै ब्रान्चहरू उसका सबअर्डिनेट्स कम्पनीहरू बाहिर खोलेपछि त्यहाँको अनुसार ह्यान्डल गर्ने जिम्मा उसैलाई दियो क्या, बुझेन, ताकि तिमीहरू आफ्नो तरिकाले त्यहाँ म्यानेज गर अपरेट गर है भनिदियो, त्यो पनि हुनसक्छ। हामीले हाम्रो इक्जाम्पल दिने हो भने है। अब यसको एडभान्टेजेसहरू के होला नि त डिसेन्ट्रलाइजेसनको भन्दाखेरि, रिलिफ बर्डन, अहिले मैले भनिनँ त, किनभने सेन्ट्रलाइजेसन के भन्थ्यो भने बर्डन हुन्छ टपलाई भन्थ्यो, यहाँ रिलिफ बर्डन, ओड चाहिँ रिलिफ नयाँ आयो। बर्डन अफ टप एक्जिक्युटिभ्स भनेको त रिलिफ बर्डन अफ टप एक्टिभिटिज, क्विक एन्ड बेटर डिसिजन डिसेन्ट्रलाइजेसनमा है। क्विक एन्ड बेटर डिसिजन भन्यो है, क्विक, किनभने त ठ्याक्कै त्यहीँ काम गर्ने हो नि। फेरि अब कुनै पनि एउटा हामीले मानव 10वटा कम्पनी छन्, हाम्रो कन्स्ट्रक्सन कम्पनी 10वटा मध्ये विभिन्न सहरहरूमा छरिएको छ, त्यसमध्येमा हामीलाई त्यहाँको काम गर्ने अथोरिटी उता दिएका छौँ, सबै कुरा कुनै खालको चिजहरू सरी है डिसिजन मेकिङ गर्ने कुराहरू दियौँ भनेदेखि उनीहरूले आफूले तुरुन्तै डिसिजन गर्छन्। जस्तो इक्विपमेन्टका ह्यान्डलिङका कुराहरू, रिपेयर मेन्टेनेन्सका कुराहरू, अथवा कुनै हायरिङ लिजमा लिने कुराहरू छोडिदियौँ भने उनीहरूले के गर्छ, क्विक डिसिजन गर्छन्। होइन भने त्यो सल्लाह गर्दा गर्दै अहिले नेपालमा के छ भने प्रायः जसो म्यानेजमेन्टमा स्लोनेस भनेको बाबु मुख नलुकाइ भन्नुपर्छ। यहाँ के भइदियो भने मपाइत्व आयो,
किन माथिल्लो लेभलले सम्पूर्ण चिज आफ्नो लगाममा लिइसके पछाडि भोलि तलसम्मलाई खुट्टामा ढोकाउन सकिन्छ अथवा नमस्कार ठोकाउन सकिन्छ अथवा आफ्नो ढोकामा चार छ भने त्यही भयो। चाहे ट्युकाउन चाहे अन्तकाउन भएको डिसिजनलाई डिसेन्ट्रलाइज गर्ने पावर बनाउने माथिल्लो लेभलले पोलिसी प्लानिङ गर्ने तलतिर चाहिँ के चाहिँ अधिकार दिने काम गराउने। अहिले हाम्रो जुन एउटा देशको पोलिटिकल लेभलमा आएको खाका होइन विभिन्न 3वटा स्टेजमा बाँड्नुको अर्थ भएको डिसिजन जति तलका क्षेत्रहरूमा लोअर लेभलमा पठाइदिने त्यहाँबाट काम फास्ट होस् भनेर गर्न खोजिएका हुन्। तर यसको इम्प्लिमेन्टेसनमा धेरै कन्फ्लिक्ट छन्। मन्त्रालयका मान्छेहरू हामीलाई कसले पुज्छ त भन्ने खालका डिसिजन देखिँदा धेरै कन्फ्लिक्टहरू आएका छन्। पुछ्न त बाबु केही पर्दैन, कसैले कसैलाई पुछ्ने होइन, आफ्नो ड्युटी र रेस्पोन्सिबिलिटी निभाउने हो, पुछ्नु पर्दैन, खुट्टा ढोगाउनु पर्दैन। ओके, त्यो खालका कुराहरू आउँछन्, बुझ्नुपर्छ। त्यसकारण हामी ल्याक भइरहेछौँ। हामी यो म्यानेज गर्न मिलाउन जानमा नै गोलमोटन लाग्यौँ। खैर भोलिका दिनमा यो चिज अगाडि बढेर जाला कि नजाला, फेरि म सङ्घीयताको विरोधी पनि होइन यसको त्यसको होइन, तैपनि यी चिजहरूमा धेरै कुराहरू मान्छेले फेयरली डिल गर्न सकेन भने राम्रा चिजहरूको पनि नराम्रो हुनसक्छ होइन। अमृतलाई पनि अमृतको रूपमा बुझेनौँ भने विषको रूपमा म्यासेज जान सक्छ लोअर लेभलमा है। त्यसै कारण हाम्रो के छ भनेदेखि यी कुराहरू बुझ्नुपर्छ। क्विक एन्ड बेटर डिसिजनको कुराहरू आए है हामीले यसको डिसेन्ट्रलाइजेसनको फाइदामा। तर फेरि के हुन्छ त भने यसलाई हामीले उल्टो तरिकाले अर्को यसको बेफाइदाको रूपमा गयौँ भने क्विक एन्ड बेटर डिसिजन त हो, तरका मान्छेहरू तलका मान्छे ट्रेन आउट छन्, उनीहरू इमान्दार छन्, क्यापेबल छन् भने त क्विक एन्ड बेटर डिसिजन होला। तर त्यस्तो खालको क्यापेबल छैनन् भने त गरेको डिसिजनले संस्था डुब्न पनि सक्छ फेरि होइन। त्यो कुराहरू आउँछ। अब मोटिभेसन अफ सबअर्डिनेट्स त्यो पनि हुनसक्छ, युज अफ क्यापेबिलिटिज अफ सबअर्डिनेट्स, डेभलपमेन्ट अफ एक्जिक्युटिभ्स होइन। जस्तो किनभने डिसेन्ट्रलाइज भयो भने एक्जिक्युटिभ्सहरू के हुन्छ त्यहाँ डेभलपमेन्ट हुन्छ क्या, त्यहाँ मान्छेहरू क्यापेबल बन्छन् लोअर लेभलमा होइन। अनि इन्टिमेट रिलेसनसिप किनभने त्यहाँ गइसकेपछि उनीहरूको बिचको बहस हुन्छ, डिस्कसन हुन्छ, एक आपसमा अपनत्व हुन्छ। त्यसले गर्दा रिड्युसेस बर्डन अफ कम्युनिकेसन, माथि बर्डन रिलिफ भनेको छ, कम्युनिकेसनको पनि बर्डन हट्यो किनभने माथिदेखि सरसल्लाह लागेर तल जानु परेन, त्यहाँ डिसिजन गर्छन्। सेन्स अफ कम्पिटिसन हुन्छ किनभने एक आपसमा काम गर्न, जस्तो इफेक्टिभ कन्ट्रोल हुन्छ किनभने त्यही छ गडबड भयो भने त्यही कन्ट्रोल हुन्छ। फेसिलिटिज डाइभर्सिफिकेसन हुन्छ। यो कुराहरू फाइदा भए डिसेन्ट्रलाइजेसनको होइन। डिसएडभान्टेज के होला, इन्क्रिजेस कस्ट किनभनेदेखि अब माथिबाट एउटा खालको डिसिजन गरेर रेडिमेड चिजहरू स्वाट तल पठाउनु र त्यहाँ बहस र डिस्कसन गर्दा अब कस्ट बढ्न सक्छ किनभने कस्ट डिपेन्ड्स अन द टाइम होइन। त्यहाँको कुनै डिसिजन गर्नलाई समय बढी लाग्यो र प्रोजेक्ट रनअप गर्न पनि समय बढी लाग्यो भने अटोमेटिकली प्रोजेक्टको कस्ट बढ्छ। त्यसले गर्दा पनि कस्ट बढ्न सक्छ। लस अफ कन्ट्रोल किनभनेदेखि तल माथिबाट कन्ट्रोल डर कसैको भएन होइन। अहिले त सबैजना बोस भयो, सबैजना बोस भइसकेपछि त डर भएन, कोही त रिमोट कन्ट्रोल हुनु पर्यो। डर त जस्तो टिचरलाई पनि स्टुडेन्टको डर हुनु पर्यो, स्टुडेन्टलाई पनि टिचरको डर हुनु पर्यो। यस बोथ वे, किनभने यो संसारमा भनेको वान वे हुँदैन बाबु है। तर डिसेन्ट्रलाइज हुँदै जाँदा लस अफ कन्ट्रोल हुन सक्ने चान्सेस देखिन्छ भन्छ क्या यसले। मिसम्यानेजमेन्ट अफ अथोरिटी एन्ड कन्फ्लिक्ट हुनसक्छ अरे, हो त। डिफिकल्टी कोअर्डिनेसन एट कन्ट्रोल। अनि प्रफिट सेन्टर कन्सेप्ट, प्रफिट सेन्टर कन्सेप्ट भनेपछि लोअर लेभलहरू प्रफिट सेन्टरको कन्सेप्टले क्या नाफामुखी बनेर जान सक्छन् होइन, कसरी नाफा कमाउने हुन सक्छन् भन्छ यसले। ओके, कोअर्डिनेसन डिफिकल्टी हुनसक्छ किनभने एक आपसमा किनभने सबैजना मपाई हुन्छ बाबु, मपाई हुन्छ क्या, तपाईँ हुँदैन त्यहाँ मपाई हुन्छ। उसले आफै बोस भन्छ। कौन पुछे खेचडीका डाल भन्छ क्या हाम्रो तराईतिर बाबु है। बुझ्छ कि बुझ्दैन, सुनमले बुझ्छ कि बुझ्दैन। कौन पुछे खेचडीको दाल भन्थ्यो, यसको अर्थ त सबैजना आफै बोस। खेचडीको दाल भनेको मुसुरोको दाल त मिठै हुन्छ, खेचडीकोलाई लोअर क्वालिटीको दाल बन्दो रहेछ होइन। त्यही भएर आफ्नो दाल मिठो रे, आफू चाहिँ राम्रो रे, अर्को नराम्रो भन्ने भावना बन्न सक्छ भन्छ क्या। कोअर्डिनेसन डिफिकल्टी किनभने अर्कालाई किन बुझ्ने हो कि होइन, उसलाई यसो कसो भन्दा त सानो आइन्छ नि, त्यही त्यस्तो खालको स्थिति आउन सक्छ भन्छ क्या। वेस्ट अफ रिसोर्सेस, रिसोर्सको वेस्ट किनभने अब धेरैतिर डिस्कसन बहस गर्दा त यसै बढी हुन्छ रिसोर्सेस होइन। लार्जर इन्ट्रेस्ट अफ द इन्टरप्राइज नेग्लेक्टेड, ल्याक अफ क्वालिफाइड म्यानेजर्स। ओके हो, तल्लो तहसम्म त नहुन पनि सक्छन् त्यस्तो भन्छ है। ओके भर्खर अब हाम्रो अब ठिकै छ। अब म यहाँ जाँदैछु सुपरभाइजरी एन्ड लिडरसिप स्टाइल अरे है। वास्तवमा यो फिगर तपाईँले राम्रोसँग हेऱ्यो भने म्यानेजमेन्ट प्रिन्सिपलको आधारमा यहाँ हेर लिडरसिप भनेको छ है बाबु। ओके, लिडरसिप सुपरभाइजरी एन्ड लिडरसिप स्टाइल भनेको छ।
यहाँ धेरै कुरा बताउँछ यो फिगरले बाबु, यति बुझ्दा पनि धेरै चिज आउँछ है। जस्तो यहाँनिर चाहिँ एउटा प्लानिङ छ, एउटा सबसेट, अर्को कन्ट्रोलिङ छ, अर्को म्यानेजिङ छ, अर्को सपोर्टिङ छ, अर्को इन्फर्मिङ छ, अर्को इभ्यालुएटिङ छ हैन। ती सबैको कमन के भन्छ यसलाई, हाम्रो यो एउटा सेट भयो भने यसको बिचको के इन्टरसेक्सन भन्छ के अरे बाबु। युनियन भनेको त यो पुरै हो, यो होल युनिभर्सल सेट हो। यिनीहरू इन्डिभिजुअल सबसेट भए निलो, त्यसपछि यो बिचको ग्रे कलरको भएको चाहिँ यो के हो त भने दिस इज इन्टरसेक्सन है। लिडरसिप भनेको के हो त, प्लानिङको सम पार्ट, कन्ट्रोलिङ, म्यानेजिङ, सपोर्टिङ, इन्फर्मिङ, इभ्यालुएटिङ हो। सबैको इन्टरसेक्सन भनेको लिडरसिप हो। ओके बुझ है। लिडरसिप गर्ने मान्छेले अथवा लिडरसिपको गुण कस्तो हुनुपर्छ भने त्यसलाई प्लानिङको नलेज कन्सेप्ट पनि चाहियो, त्यहाँको डाटा पनि लिन पर्यो, त्यहाँको इन्फर्मेसन पनि लिन पर्यो, कन्ट्रोलिङको पनि लिन पर्यो हैन। जस्तो हामीले अगाडि टाइम कन्ट्रोल, कस्ट कन्ट्रोल हैन, क्वालिटी कन्ट्रोलका कुराहरू गऱ्यौँ, त्यो पनि लिन पर्यो। त्यसपछि म्यानेजिङ भनेको होल अर्गनाइजेसनलाई म्यानेज गरेर खुसी बनाएर आफू अन्तर्गतका स्टाफहरूलाई पनि लानु पर्यो। सपोर्टिङ भनेपछि उनीहरूलाई चाहे इकोनोमिकल सपोर्टिङ होस् अथवा एउटा मोरल सपोर्ट होस् हैन, सपोर्टिङको तरिकाले पनि उनीहरूलाई एउटा कमनमा ल्याउन पर्यो, एउटा चेनमा बाँच्न पर्यो। इन्फर्मिङ भनेको त इन्फर्मेसन्सहरू पनि रेगुलरली दिन पर्यो हैन, ताकि उनीहरूलाई कन्फ्युजन नहोस्, कम्युनिकेसन ग्याप नहोस्, उनीहरू ब्लाइन्ड भएर बस्न नपरोस्। इन्फर्मेसन इन्सफिसियन्ट इन्फर्मेसनले गर्दा ठुलो घटना नघटोस् हैन। जस्तो अब भनौँ न कुनै एउटा हाइड्रो पावर प्रोजेक्ट हामी रन गरिरहेछौँ, अब इन्फर्मेसन कस्तो आयो भनेदेखि ल ठुलो खालको भनौँ भूकम्पको त त्यति प्रकाश गर्न सकिन्न, आँधी बेहरीहरू आउनेवाला छ अरे, अथवा माथिको बाँधहरू फुट्न थाले, अपस्ट्रिमको कुनै चिजहरू कुनै होइन, जस्तो कता कताको लेकहरू फुटेर तल आउने बाढीहरू भन्छ इन्फर्मेसनहरू होइन। अथवा कुनै खालका जेसुकै इन्फर्मेसन पनि, चाहे कामका इन्फर्मेसन हुन् अथवा दैविक प्रकोरका इन्फर्मेसन्सहरू हुन् अथवा कोअपरेसन मिटिङका इन्फर्मेसन्स हुन् अथवा प्रगतिका इन्फर्मेसन्स हुन्, ती इन्फर्मेसन प्रपर्टी पराइदियो भने उनीहरू अलर्ट रहन्छन्, उनीहरू त्यही अनुसारको तयारीमा बस्छन् होइन। अनि इभ्यालुएटिङ भनेको त बाबु अब काम गर्यो कसको कति इभ्यालुएसन छ, कसले मरिमरि काम गर्ला, कसैले गरेको छैन होइन, त्यो चिजको अलिकति लेखाजोखा गरिएन भने काम गर्ने मान्छेलाई के हुन्छ, जाँगर आउँदैन। नगर्ने मान्छेलाई त के छ र, जति ठगे पनि त झन् गजब भन्छ, उसलाई ठग्ने मन हुन्छ। काम नगर्ने मान्छेलाई, काम गर्ने मान्छेलाई पनि काम गर्ने मन हुँदैन। त्यसै कारण यी 2, 4, 6वटा होइन, 6वटा सबसेटहरूको युनियन भनेको लिडरसिप हो। यी सबै म्यानेजमेन्ट प्रिन्सिपलमा यी चिजलाई ख्याल गरेर हामीले लिडरसिप गर्नुपर्छ। भनेपछि मैले तपाईँलाई बार बार भनिरहेको छु र प्रोजेक्ट इन्जिनियरिङमा नि तपाईँहरूले पढ्नु भएको थियो, देयर मस्ट बी वान एन्ड ओन्ली वान पर्सन हु सुड डु द सोल डिलिङ अफ द प्रोजेक्ट। बार बार भन्ने शब्द सोल डिलिङ, यसो यली, सोल डिलिङ भनेको क्वालिटीको डिलिङ, त्यसपछि गएर सिड्युलको डिलिङ, अनि अब्जेक्टिभ्सको डिलिङ होइन, स्कोपको डिलिङ होइन, कस्तो काम गर्ने, कहिले समयमा गर्ने, कति पैसा खर्च गर्ने भन्ने चिजहरूको रिमोट कन्ट्रोल चाहिँ एउटा म्यानेजरमा हुनुपर्छ राम्रो गोल एचिभ गर्नको लागि भन्ने खालका कुराहरू आए। हुन त यहाँ कस्तो हुन्छ भने बाबु, मान्छे उही भन्छ नि एउटा अटोक्रेटिक बन्न सक्छ, किन सबै चिजको लगाम एउटै लियो भने के हुन्छ भने ऊ आफू त म आइएम द बोस भनेपछि उसले अरूलाई नटेर्ने र नराम्रो डिसिजन गर्ने पनि हुन सक्छन्। त्यसै कारण डेमोक्रेटिक सिस्टममा एउटा खालको चेक एन्ड ब्यालेन्स हुन्छ, त्यसले एक आपसमा राम्रो भनेर बहुत राम्रो सिस्टम, चाहे तपाईँले सुपरभाइजरी लिडरसिप स्टाइल होस्, हामीले अगाडिपट्टिको विभिन्न ठाउँहरूमा हामीले अहिले फर्दर पढ्नुपर्छ। एउटा चाहिँ अटोक्रेटिक भन्दा डेमोक्रेटिक सिस्टमलाई विश्वले राम्रो मान्छ होइन। तर त्यसमा धेरै बहस डिस्कसन र समय बिताउँदा, जस्तो एउटा दही मथ्ने भन्ने कुरो तराईतिर जुन हाम्रो गाई भैँसीहरू पाल्छौँ त्यता होला, काठमाडौँबाट थाहा पाउँदैन। कस्तो हुन्छ भने ठ्याक्क दहीलाई राखेर चलाइन्छ, चलाएपछि घिउ आउँछ, घिउ धेरै समयसम्म चलाइ गऱ्यो भने घिउ फेरि पग्लेर मैमा जान्छ। धेरै चलाएन, कति मिलाएर चलाएन भने पनि घिउ आउँदैन, दही नै हुन्छ। धेरै चलायो भने पनि मैमा जान्छ, घिउ आउँदैन है। त्यसै कारण एउटा लिडरसिपले के हुन्छ भने एभ्री चिजलाई वेल म्यानेज गरेर होइन, एउटा खालको स्ट्रमिङ गर्नुपर्छ, एउटा खालको
त्यहाँ के गर्नुपर्छ, त्यसलाई प्रोपरली म्यानेज गर्ने खालको वातावरण हुनुपर्छ र प्रोजेक्ट म्यानेजर त्यस्तो मान्छे हुनुपर्छ भन्ने खालको कुरामा देयर मस्ट बी वान एन्ड ओन्ली वान पर्सन हु सुड थ्रु द सोल डिलिङ अफ द प्रोजेक्ट भनेको। यसो गर्दा उसलाई एउटा चाहिँ के भन्छ एउटा अटोक्रेटिक तरिकाले चल्न दिने भन्ने खोजेको होइन, सिस्टमले त बाँच्नुपर्छ तर राम्रो कुरा उसले यसको बजेट र सिड्युलमा डिसिजन गर्ने अधिकार उसलाई दियो भने होइन यस्तो यस्तो बनाउने हो, यति समय लाग्छ, ओके नो प्रब्लम, पैसा यति लाग्छ, ल गर खर्च भनेर दिन सक्ने हैसियत राख्यो भने काम भन्छ। होइन भने के हुन्छ, 50 केजीको मान्छे हामीलाई चाहिने 50 केजी तर 55 केजी रहेछ एउटा मान्छेको वेट, 5 केजीको एउटा खुट्टा काटिदेऊ न त 50 त भइहाल्छ, त्यस्तो हुन्छ? खुट्टा काटिदिएर 50 केजीको मान्छे रहन्छ, 5 केजी घटाइदिएर अब त्यो मान्छेले काम गर्छ गर्दैन? सरी गर्दैन। त्यस्तै गरी कुनै पनि प्रोजेक्ट इम्प्लिमेन्टेसनमा राम्रो आउटपुट ल्याउनको लागि यसको बजेट र सिड्युललाई त्यही अनुसार वेल म्यानेज गर्न सक्नुपर्छ, यी चिजहरू आउँछ। ओके, आजको अलिकति मैले व्याख्या पनि गरेँ, अब टाइम पनि लगभग सकिन लाग्यो, डोन्ट वरी, हामी अर्को दिनहरूलाई सघाउँछौँ होइन यो च्याप्टरलाई, अनि इन्डियनको मन नोट सहित म हालौँला। त्यसले गर्दा अब यी चिजहरू लेख्न सक्छौ, तिमीले की पोइन्टहरू चाहिँ त्यहाँ याद गर्नुपर्छ होइन, किवर्डहरू यहाँको याद गर, अरू व्याख्याहरू भनेका यी चिजलाई व्याख्या गरेपछि घोकेर जानु पर्दैन, यु क्यान राइट बिकज यु आर भेरी स्मार्ट। ओके भनेपछि अब हामीले आज यसलाई चाहिँ हामी यसमै रोक्यौँ।